What is QBasic? QBasic is one of the easiest high-level programming language which was developed by Professor John Kameny and Thomas Cots. QBasic भनेको चाहिँ यो इजिएस्ट हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ यसको सिन्टेक्सहरू इजी हुन्छ र मेसिनले पनि सजिलो बुझ्न सक्छ र प्रोफेसर जोन केमिनी र थोमस कर्ज दुवैजना मिलेर चाहिँ यो क्युबेसिक प्रोग्राम बनाएका हुन्। नाउ लेट्स डिस्कस अबाउट द फिचर्स अफ क्युबेसिक। पहिलो फिचर्स रहेको छ इजी टु लर्न एन्ड अन्डरस्ट्यान्ड। भनेको चाहिँ के हो भन्दाखेरि क्युबेसिक चाहिँ बुझ्न र सिक्नलाई एकदम सजिलो छ। यो चाहिँ यसको सिन्टेक्सहरू एकदम सजिलो हुने भएकोले इट इज इजी टु लर्न एन्ड अन्डरस्ट्यान्ड भन्न खोजिएको। सपोर्ट स्ट्रक्चर प्रोग्रामिङ भन्नाले चाहिँ के भन्न खोजिएको भन्दाखेरि यसको प्रोसिड्युरहरू जसरी इनपुट माग्छ, इनपुट अनि प्रोसेसिङ अनि आउटपुट गर्छ, प्रिन्ट गर्छ, त्यो सबै सिस्टमेटिक छ भनेर भन्न खोजियो, त्यसैले स्ट्रक्चर प्रोग्रामिङ भनिएको। र तेस्रोमा रहेको छ अलाउज अस टु राइट एन्ड रन प्रोग्राम भन्नाले चाहिँ के भन्न खोजिएको भन्दाखेरि हामीले कोड लेखेपछि त्यहीँनिर नै हामीले रन गरेर हामीले एकैछिनमा हाम्रो रिजल्ट पाउँछौँ भन्न खोजिएको। एलिमेन्ट अफ क्युबेसिक प्रोग्राम भनेर हामीले यहाँनिर यसको चाहिँ 5 भागमा डिभिजन भएको छ। त्यसमा क्युबेसिक क्यारेक्टर सेट आउँछ, भेरिएबल, कन्स्ट्यान्ट, अपरेटर एन्ड एक्सप्रेसन र किवर्ड्स आउँछ। यो भिडियो अलि लामो हुन सक्नेछ तर यस भिडियोमा चाहिँ हामी पुरै डिटेलली पढ्नेछौँ। पहिला सुरु रहेको छ क्यारेक्टर सेट। क्यारेक्टर सेट इज अ सेट अफ द भ्यालिड क्यारेक्टर द्याट अ ल्याङ्ग्वेज क्यान रेकग्नाइज। भन्नाले चाहिँ भ्यालिड क्यारेक्टर सेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ किवर्ड टाइप गरेपछि जे हामीले लेख्छौँ नि त्यहाँनिर आइदर द्याट इज अल्फाबेट एदेखि जेडसम्म अथवा नम्बर 0 देखि लाख, करोड सबै नम्बरहरू पनि र सिम्बल पनि प्लस माइनस कमाहरू सबै सिम्बलहरूलाई चाहिँ क्यारेक्टर सेट भनिन्छ। र अर्को हाम्रो रहेको छ भेरिएबल। भेरिएबल आर द स्टोरेज लोकेसन इन द कम्प्युटर मेमोरी। भन्नाले चाहिँ के भन्न खोजिएको भन्दाखेरि चाहिँ हाम्रो स्टोरेज लोकेसनको कहाँनिर यो पर्छ र यसले कुनै पनि भ्यालु स्टोर हुन्छ भन्न खोजिएको छ। र भेरिएबल 2 भागमा डिभिजन भएको छ। एउटा छ न्युमेरिक भेरिएबल र अर्को छ स्ट्रिङ भेरिएबल। न्युमेरिक भेरिएबल भनेको चाहिँ इट ह्याज अ नम्बर एज इट्स भ्याल्यु। न्युमेरिक भन्नाले नै यहाँ नम्बर मेन्सन गरिसकेको छ, त्यसैले यसमा चाहिँ न्युमेरिक भेरिएबलमा नम्बर हुन्छ एज इट्स भ्याल्यु। A1 इज इक्वल टु 5 जस्तो हुन्छ नि, त्यहाँनिर चाहिँ एक स्टोर हुने चाहिँ अब यहाँनिर चाहिँ भ्यालु हाम्रो नम्बर हुन्छ भन्न खोजिएको छ। र अर्को हाम्रो रहेको छ स्ट्रिङ भेरिएबल। स्ट्रिङ भेरिएबल भन्नाले चाहिँ इट ह्याज द स्ट्रिङ अफ क्यारेक्टर्स अर अल्फाबेट्स एज इट्स भ्याल्यु। स्ट्रिङ भेरिएबलमा चाहिँ सो यो डलर सिम्बलहरू चाहिँ युज हुन्छ, जहाँनिर चाहिँ स्ट्रिङको रूपमा जस्तो माई नेम इज दिपेश पण्डित त्यो स्ट्रिङको रूपमा चाहिँ स्टोर हुन्छ। तर न्युमेरिक भेरिएबलमा चाहिँ नम्बरको रूपमा जसरी 10 हुनसक्छ, 20, 30 त्यसरी नम्बर स्टोर हुन्छ भने स्ट्रिङ भेरिएबलमा चाहिँ माई नेम इज दिपेश अनि ग्रेड, क्लास हुन्छ नि, त्यो एड्रेसहरू त्यो चाहिँ मेन्सन हुन्छ यहाँनिर। त्यसै गरी अर्को हाम्रो रहेको छ कन्स्ट्यान्ट। कन्स्ट्यान्ट इज अ डाटा आइटम हुज भ्याल्यु डज नट चेन्ज ड्युरिङ द एक्जिक्युसन अफ प्रोग्राम। भेरिएबलको चाहिँ भ्यालु चेन्ज हुन्छ तर कन्स्ट्यान्टको चाहिँ भ्यालु चेन्ज हुँदैन। प्रोग्राम चलाउँदाखेरि यसको भ्यालु चाहिँ एउटै भइरहन्छ। र कन्स्ट्यान्ट चाहिँ 2टा भागमा डिभिजन भएको छ, न्युमेरिक कन्स्ट्यान्ट र स्ट्रिङ कन्स्ट्यान्ट। न्युमेरिक कन्स्ट्यान्ट इज अ सिक्वेन्स अफ पोजिटिभ अर नेगेटिभ नम्बर्स अन विच द म्याथमेटिकल अपरेसन्स क्यान बी पर्फर्म। न्युमेरिक कन्स्ट्यान्टहरू चाहिँ के हुनसक्छ भन्दाखेरि माइनस त्यो चाहिँ हाम्रो फिक्स हुन्छ क्या, जसरी त्यहाँनिर चाहिँ भेरिएबलमा चाहिँ स्टोर गर्छ। जस्तो युजरले इनपुट गराएर स्टोर गर्ने हो भने चाहिँ यहाँ चाहिँ अलरेडी प्रोग्राम लेख्ने क्रममा चाहिँ हामीले भ्यालु दिएको हुन्छ। सपोज ए इज इक्वल टु -52 या 52 दिएको छौँ भने त्यो चाहिँ 52 चाहिँ त्यहीँ बसिरहन्छ क्या, त्यसको चाहिँ भ्यालु चेन्ज हुँदैन हो, त्यहीलाई नै न्युमेरिक कन्स्ट्यान्ट भन्छ। र हाम्रो नेक्स्ट रहेको छ स्ट्रिङ कन्स्ट्यान्ट। स्ट्रिङ कन्स्ट्यान्ट इज अ सिक्वेन्स अफ क्यारेक्टर विच मे इन्क्लुड नम्बर्स, लेटर्स एन्ड सर्टेन स्पेसल क्यारेक्टर्स एन्क्लोज इन कोटेसन मार्क। यो चाहिँ के भन्न खोजेको भन्दा हाम्रो चाहिँ स्ट्रिङ कन्स्ट्यान्टहरू चाहिँ जहिले पनि कोटेसन मार्कभित्र एन्क्लोज भएको हुन्छन्। र जसरी यहाँनिर दिपेश यहाँ देख्न सक्नुहुनेछ, दिपेश भनेर हाम्रो यो बसेको छ, यो चाहिँ ब्र्याकेटभित्र बस्छ। र अघि हामीले पढेको थियौँ न्युमेरिक स्ट्रिङ पढेको थियौँ। न्युमेरिक स्ट्रिङ भनेको चाहिँ त्यहाँनिर चाहिँ यो स्ट्रिङ कन्स्ट्यान्ट गएर भ्यालु गएर बस्छ जहिले पनि। नेक्स्ट हाम्रो रहेको छ अपरेटर एन्ड एक्सप्रेसन। Operator are the symbol representing the operations they perform. Expression is referred as the combination of operators and its operand.
यसलाई चाहिँ मैले यहाँनिर एउटा एक्जाम्पल दिएको छु, जसरी सम इज इक्वल टु 21 + 6 भनेर मेन्सन गरेको छु। अब यो हाम्रो यो यतापट्टि साइड यो इक्वल टुदेखि उतापट्टिको साइडलाई चाहिँ हामीले जे हामीले लेख्छौँ त्यो आइदर 6 21 + 6 हो, अथवा ए ज सम इज इक्वल टु 6 भओस्, 6 सम इज इक्वल टु 7 भओस्, जे भए पनि यतापट्टिको साइडलाई चाहिँ हामीले भन्छौँ एक्सप्रेसन, र अगाडिपट्टि जेमा चाहिँ यो स्टोर भएको छ त्यसलाई चाहिँ भन्छौँ भ्यारिएबल। र यहाँनिर हामीले युज भएको यो साइनहरू छ, साइन सिम्बलहरू छ यहाँनिर, प्लस इज इक्वल टु, यसलाई चाहिँ हामीले भन्छौँ अपरेटर। र हाम्रो अपरेटर चाहिँ 4 भागमा डिभिजन भएको छ। पहिलो छ अर्थमेटिक अपरेटर्स, अर्को छ रिलेसनल अपरेटर, थर्डमा छ लजिकल अपरेटर, र फोर्थमा छ कन्क्याटिनेसन अपरेटर्स। यसको पनि हामी डिटेलली पढ्नेछौँ। अब यहाँ अर्थमेटिक अपरेटरमा चाहिँ यस्तो अपरेटर पर्छ भनेर यहाँ मेन्सन गरेको छु, र एक्जाम्पल सहित यहाँनिर दिएको छ। जसरी हामीले यहाँनिर यो साइनले चाहिँ के मेन्सन गर्छ भन्दाखेरि यो चाहिँ पावर मेन्सन गर्छ। हामीले नर्मली लेख्दाखेरि ए स्क्वायर, हामीले नर्मली लेख्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर लेख्थ्यौँ भने यहाँनिर चाहिँ यो स्क्वायर, यसले चाहिँ स्क्वायर पावर, अनि यो चाहिँ पावरको सिम्बल स्क्वायर 2 भने पावर 2 भनेर यहाँ मेन्सन गरिएको छ। यसले चाहिँ पावर 2 मेन्सन गर्छ। हाम्रो दोस्रो छ मल्टिप्लाई। यो मल्टिप्लाई हामीले एबी लेख्थ्यौँ भने पहिला एबी लेख्थ्यौँ भने अहिले चाहिँ ए डट बी यसरी लेखिन्छ। यो सिम्बलले चाहिँ के गर्छ भन्दाखेरि डिभाइडको सिम्बल डिनोट गर्छ, डिभाइड गर्ने, कुनै पनि नम्बरलाई डिभाइड गर्ने भने यो नम्बरले चाहिँ के गर्छ भन्दाखेरि ए डिभाइड बीले चाहिँ यसले चाहिँ एक एक घटाउँछ, कुनै पनि नम्बरलाई घटाउँछ। सपोज ए को नम्बर चाहिँ 112 छ भने चाहिँ यसले चाहिँ घटाएर 11 लिएर आइदिन्छ। यो सिम्बलले घटाइदिन्छ, एक चाहिँ घटाइदिन्छ नम्बर। अनि पछि अर्को छ मोडले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर सी छ भने ए मोड 2 भने चाहिँ सपोज यसको ए को भ्यालु चाहिँ 10 छ भने 10 मोड 2 ले चाहिँ 10 लाई डिभाइड जान्छ। डिभाइड जाँदाखेरि हामीले हेऱ्यौँ भने 2 5 जा 10 हुन्छ, तर अरू केही बचे आएन नि त हाम्रो, अरू त 2 5 जा 10 हुन्छ, रिमाइन्डर त हाम्रो 0 आउँछ। त्यो सी को भ्यालु चाहिँ रिमाइन्डरमा गएर बस्छ भनेपछि यसले चाहिँ मोडले काम चाहिँ यसलाई डिभाइड गरेर रिमाइन्डर लिने काम गर्छ मोडले। त्यसै गरी अब अर्को हाम्रो छ एडिसन। त्यो त हामी सबैलाई थाहा दिएछ, सानोबाट गर्दै आएको प्लस माइनस भनेर यहाँ मेन्सन छ, यति हो। र अर्को हाम्रो मैले यहाँ स्पेसल नोट भनेर लेखेको छु। नोटमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हामीले नर्मल तरिकाले म्याथमेटिक पढ्दाखेरि चाहिँ हामीले कसरी लेखिन्छ, यहाँनिर 5a + 6b हामीले नर्मल लेख्छौँ भने चाहिँ हामीले चाहिँ यहाँनिर के 5 मल्टिप्लाई ए लेख्दाखेरि हामीले 5a मात्र लेख्थ्यौँ भने अब चाहिँ हामीले मल्टिप्लाईको सिम्बल युज गर्नुपर्छ। त्यसै गरी अब हाम्रो यहाँनिर प्लस त प्लस भइहाल्यो। त्यो 6 लेख्दाखेरि अब यहाँ डट हामीले पहिला मल्टिप्लाई छ भनेर मात्र सोच्थ्यो, तर अब चाहिँ हामीले त्यो कम्प्युटरले चाहिँ बुझ्दैन, त्यही भएर हामीले यहाँ मल्टिप्लाईको सिम्बल दिनुपर्छ। चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर, त्यसको लागि ए पावर यो स्क्वायर यत्तिकै लेख्न मिल्दैन, हामीले यहाँ पावर अनि 2 प्लस बी को पावर 2 भनेर मेन्सन गरेर लेख्नुपर्छ। यहाँनिर हामीले 2 ब्र्याकेट ए प्लस बी एरिया अफ रेक्ट्याङ्गल, एरिया अफ रेक्ट्याङ्गलको हामीले 2a + b भनेर लेख्थ्यौँ भने अब चाहिँ हामीले 2 मल्टिप्लाई, यहाँ हामीले यसले पनि बुझ्दैन कि यो के गरेको भनेर यहाँनिर, त्यही भएर मल्टिप्लाईको सिम्बल चाहिँ हामीले यहाँ युज गरेर a + b युज गरेको छौँ। अर्को छ 3a - 4b/c, 3 इन्टु भनेर यहाँ बुझ्दैन, त्यसैले हामीले मल्टिप्लाईको सिम्बल युज गर्नुपर्छ। र यो त यहाँ जस्ताको त्यस्तै छ। र अर्को छ 4x² + 3, 4x²। अब x स्क्वायर त्यसले बुझ्दैन, त्यसरी हामीले पावर युज गर्नु परिहाल्यो। अनि पछि यहाँ मल्टिप्लाई पनि बुझ्दैन, त्यही भएर हामीले यहाँ मल्टिप्लाईको सिम्बल युज गर्नुपर्छ, त्यही हो। अब अर्को छ 2ab छ। अब यहाँ पनि मल्टिप्लाई छ भनेर त यसले बुझ्दैन, त्यही भएर हामीले यहाँनिर मल्टिप्लाईको सिम्बल युज गर्नुपर्छ। र अर्को छ यहाँ पनि बाहिर पनि यसले बुझ्दैन, नबुझ्ने भएको भएर हामीले चाहिँ यहाँनिर मल्टिप्लाईको सिम्बल युज गर्छौँ। अर्को हाम्रो छ रिलेसनल अपरेटर। रिलेसनल अपरेटर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि लाइक कम्पेयर गर्ने, जस्तो a = b, a is less than b, a is greater than b, यस्तो टाइप अफ अपरेटर्सहरूलाई चाहिँ हामीले भन्छौँ रिलेसनल अपरेटर्स। अर्को हाम्रो रहेको छ लजिकल अपरेटर्स। लजिकल अपरेटरमा चाहिँ के हुन्छ भन्दा एन्ड अर नट, यो चाहिँ जस्तो a is greater than b एन्ड a is greater than c भनेर अमेपछि कम्पेयर गर्छौँ। जसरी ए बी भन्दा पनि ठुलो छ र ए चाहिँ सी भन्दा पनि ठुलो छ भनेर दुवै कन्डिसन सेटिस्फाई गर्नुपर्छ, मतलब ट्रु हुनुपर्छ भन्न खोजिएको हो भने यहाँनिर अरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ए इज ग्रेटर देन बी अर ए इज ग्रेटर देन सी, ए बी भन्दा ग्रेटर छ अर ए भन्दा ग्रेटर छ, कुनै पनि एउटा कन्डिसन ट्रु भयो भने चाहिँ अनि बल्ल अरू अगाडिको स्टेटमेन्टहरू रन गर्छ। नटले चाहिँ के गर्छ ए नट बी, ए चाहिँ बी होइन भनेर भन्छ यहाँनिर चाहिँ। त्यही अब यो पछि बुझ्दै जानेछौँ। यो चाहिँ हामीले इफ एल्स अनपछि लुपिङ स्टेटमेन्टहरू लर्न गर्दा चाहिँ हामीले सबै बुझ्नेछौँ क्लियरली। अहिले चाहिँ खालि यति बुझ्नु कि हाम्रो यो यस्तो एन्ड अर नट इनहरू अनपछि यस्तो अपरेटरहरू साइनहरू यो सबै हुन्छ भनेर मात्र बुझ्नुपर्ने छ अहिले चाहिँ।
त्यसै गरी अर्को हाम्रो लास्टमा रहेको छ कन्क्याटिनेसन अपरेटर्स। कन्क्याटिनेसन अपरेटर भनेको चाहिँ कुनै पनि स्ट्रिङलाई कम्बिनेसन जोड्ने काम गर्छ। जसरी यहाँनिर सपोज यहाँनिर अहिले केक लिएको छ $B भनेर अघि यहाँ मेन्सन गरेको छ। बी चाहिँ यहाँबाट यहाँ आउँछ, बी यहाँ आएपछि बी केक, भनेपछि इज छँदै हाम्रो, भनेपछि स्विट छ भनेपछि तिनवटाले एउटै स्टेटमेन्टमा जोडिदिन्छ। त्यसरी केक इज स्विट भनेर आउँछ। अनि चाहिँ हामीले यहाँनिर यो जुन चाहिँ स्ट्रिङलाई जोड्नलाई हामीले युज गरेको छौँ, यहाँ प्लस यो प्लसहरू युज गरेको छौँ, त्यसरी त्यसलाई नै युज गर्ने स्ट्रिङलाई जोड्नलाई युज आएको यो अपरेटर्सहरूलाई, यो साइनहरूलाई चाहिँ हामीले कन्क्याटिनेसन अपरेटर्स भन्छौँ। आज चाहिँ हामीले एलिमेन्ट अफ क्युबेसिक प्रोग्रामिङ सिक्यौँ, जहाँ चाहिँ क्यारेक्टर सेट, भेरिएबल, कन्स्ट्यान्ट, अपरेटर, एक्सप्रेसन, किवर्ड्स थियो। अनि पछि भेरिएबल थियो, भेरिएबलमा दुईवटा डिभिजन हुन्छ भनेर पढेको थियौँ। त्यसपछि कन्स्ट्यान्टमा पनि न्युमेरिक र स्ट्रिङ कन्स्ट्यान्ट भनेर दुईवटा डिभिजन थियो। त्यसै गरी अपरेटर चाहिँ 4 भागमा डिभिजन थियो, अर्थमेटिक, रिलेसनल, लजिकल, कन्क्याटिनेसन अपरेटर भनेर हामीले 4 भागमा डिभिजन गरेका छौँ गरेका थियौँ। र यही नै आज हामीले फुल कम्प्लिट गरेको छौँ। र अब नेक्स्ट ट्युटोरियलबाट चाहिँ हामीले प्र्याक्टिकली डेमो गरेर हामीले कोड हालेर यो अहिले चाहिँ हामीले यदि बुझ्नु भएको छैन भने पनि केही छैन, अब चाहिँ सर यति मात्र क्लियर हुनु कि हामीले योहरू यो अपरेटर यो साइनहरू चाहिँ हुन्छ भनेर मात्र बुझ्नु। यसको एप्लिकेसन चाहिँ हामीले अब फर्दर गर्नेछौँ। किवर्ड्स भनेको चाहिँ रिजर्भ वर्ड हो, जुन चाहिँ कम्पाइलरले प्रिडिफाइन हुन्छ, तर त्यसले अटोमेटिक बुझ्छ कि यो CLS भनेको क्लियर द स्क्रिन हो। यसलाई चाहिँ हामीले भ्यारिएबलहरूको रूपमा युज गर्न सक्दैनौँ। It is the storage location in the computer memory, whereas it is the data item whose value does not change during the execution of a program. यसको चाहिँ भ्यालु चाहिँ चेन्ज हुँदैन, प्रोग्रामभरि यसको भ्यालु चाहिँ एउटै भइरहन्छ भनेर भन्न खोजिएको छ। अनि यसको चाहिँ भ्यालु चेन्ज हुन्छ। र अर्को छ भेरिएबल आर स्पेसली रिटन इन लेटर्स अर सिम्बल रे। भेरिएबल चाहिँ धेरै जस्तो लेटर र सिम्बलको रूपमा लेखिन्छ भनेर भनिएको छ भने कन्स्ट्यान्ट आर युजली रिटन इन नम्बर्स। कन्स्ट्यान्ट चाहिँ धेरै जस्तो नम्बरको केसमा रिटर्न हुन्छ भने, तर स्ट्रिङहरू पनि हुनसक्छ। अब चाहिँ मैले एक्जाम्पलहरू लेखेको छु यहाँनिर, यसबाट चाहिँ अलिक धेरै क्ल्यारिफिकेसन हुन्छ जस्तो लाग्छ। सपोज A = 5 छ, सपोज A = 5 छ। यहाँनिर जुन चाहिँ यो यतापट्टि साइडमा ए भनेर जुन चाहिँ मेन्सन भएको छ, यो ए भएको मेन्सन भएकोलाई चाहिँ हामीले भन्छौँ न्युमेरिक भेरिएबल, किनभने यसमा नम्बर स्टोर भए नम्बर, यसलाई चाहिँ यतापट्टि जेमा इनपुट स्टोर भएको छ त्यसलाई चाहिँ भन्छ भेरिएबल, र जे स्टोर भएको छ यसलाई चाहिँ भन्छौँ हामीले कन्स्ट्यान्ट। यहीँ हेर्न सकिन्छ, यसबाट क्लियर हुन्छ कि यो यतापट्टिको साइडकोलाई चाहिँ कन्स्ट्यान्ट भनिन्छ भने यतापट्टिको साइडकोलाई चाहिँ भेरिएबल भनिन्छ। भेरिएबल पनि कुन चाहिँ टाइपको, किनभने यहाँनिर नम्बर स्टोर भएको छ, त्यही भएर हामीले यहाँनिर यसलाई भन्छौँ न्युमेरिक भेरिएबल। यसबाट हामीले न्युमेरिक भेरिएबल र न्युमेरिक कन्स्ट्यान्ट बारे बुझ्यौँ होला। न्युमेरिक कन्स्ट्यान्ट भनेको चाहिँ के भन्दाखेरि नम्बर स्टोर भएको छ, त्यही भएर नम्बर यो पनि न्युमेरिक कन्स्ट्यान्ट यसले लिएको छ, त्यसैले यो न्युमेरिक भेरिएबल। यसमा नम्बर छ, त्यही भएर यो न्युमेरिक कन्स्ट्यान्ट। यहाँ अर्कोमा छ $A = दिपेश। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि $A जुन चाहिँ जसमा स्टोर भएको नि, यो चाहिँ यसलाई चाहिँ भन्छ स्ट्रिङ भेरिएबल, किनभने यसलाई स्ट्रिङ हो। एउटा दिपेश भनेको चाहिँ एउटा कुनै पनि हामीले सेन्टेन्स अथवा वर्डहरू लेख्छौँ भने चाहिँ त्यो चाहिँ स्ट्रिङ हो, त्यही भएर यसलाई स्ट्रिङ स्टोर गर्नेलाई चाहिँ भन्छौँ हामीले स्ट्रिङ भेरिएबल। अनि जुन चाहिँ स्ट्रिङ छ नि हामीले लेखेका छौँ, जस्तो मैले यहाँ दिपेश लेखेको छु, यसलाई चाहिँ हामीले भन्छौँ स्ट्रिङ कन्स्ट्यान्ट। कन्स्ट्यान्टको दुईवटा टाइप छ, त्यही यहाँनिर चाहिँ न्युमेरिक कन्स्ट्यान्ट, किन नम्बर हो त्यसैले न्युमेरिक कन्स्ट्यान्ट, र यहाँनिर स्ट्रिङ भएको भएर चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट। त्यसै गरी यहाँनिर चाहिँ जेमा स्टोर भएको छ, सपोज एमा स्टोर भएको छ, यसले चाहिँ नम्बर स्टोर गर्ने भएर यहाँ चाहिँ न्युमेरिक भेरिएबल भयो। त्यसै गरी यहाँनिर चाहिँ हामीले कुनै पनि स्ट्रिङ माग्छौँ भने चाहिँ हामीले डलर सिम्बल दिनुपर्छ क्युबेसिकमा। जस्तो A = दिपेश भने चाहिँ डलरले बुझाउँछ कि यो एउटा स्ट्रिङ भेरिएबल हो भनेर। यो एक्जाम्पलबाट चाहिँ भेरिएबल र कन्स्ट्यान्टको डिफ्रेन्स बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। ल अब चाहिँ क्युबेसिक स्टेटमेन्ट सुरु गरौँ। क्युबेसिक स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर क्युबेसिक स्टेटमेन्ट हुन्छ। क्युबेसिक स्टेटमेन्ट हाम्रो क्युबेसिकमा चाहिँ क्युबेसिक स्टेटमेन्ट हुन्छ, त्यसपछि आएपछि लुपिङ स्टेटमेन्ट हुन्छ, कन्डिसनल स्टेटमेन्ट, धेरै स्टेटमेन्ट हुन्छ, तर अहिले चाहिँ हामीले क्युबेसिक स्टेटमेन्ट सिक्नेछौँ। क्युबेसिक स्टेटमेन्टभित्र चाहिँ रेम स्टेटमेन्ट पर्छ, CLS स्टेटमेन्ट पर्छ, लेट स्टेटमेन्ट, इनपुट स्टेटमेन्ट, रिड डाटा स्टेटमेन्ट, प्रिन्ट स्टेटमेन्ट र एन्ड स्टेटमेन्ट। यिनीहरू सबैको चाहिँ अब हामीले डिटेलली पढ्नेछौँ। एट फर्स्ट लेट्स स्टार्ट विथ रेम स्टेटमेन्ट।
रेम स्टेटमेन्ट चाहिँ हामीले किन युज गर्छौँ भने हामीले एउटा कुनै प्रोग्राम लेखिरहेछौँ र त्यो प्रोग्रामको माथिपट्टि चाहिँ यो रेम स्टेटमेन्ट दिस प्रोग्राम क्यालकुलेट्स द एरिया भनेर लेख्यौँ भने चाहिँ त्यो तलको कोड नहेरिकन हामीले माथि नैबाट थाहा हुन्छ कि यो प्रोग्राम के को बारेमा हो भनेर, त्यसलाई चाहिँ रेम स्टेटमेन्ट युज गर्छौँ। अर्को छ सिएलएस स्टेटमेन्ट। इट इज युज टु गेट द फ्रेस स्क्रिन एन्ड क्लियर द लेफ्ट ओभर प्रिभियस प्रोग्राम। सिएलएस स्टेटमेन्ट चाहिँ किन युज गरिन्छ भने यो सिएलएस स्टेटमेन्टले चाहिँ योभन्दा अगाडिकोमा जे प्रोग्रामहरू लेखेको थियो त्यो सबैलाई इरेज गरिदिन्छ र त्यसबाट चाहिँ बल्ल प्रोग्रामको स्टार्टिङ हुन्छ। त्यसलाई नै हामीले सिएलएस युज गर्छौँ र यो हामी प्रोग्राम गरिरहेको बेलामा गर्ने नै छौँ। र हाम्रो अर्को स्टेटमेन्ट रहेको छ लेट। इट इज युज टु असाइन द भ्याल्यु अफ एन एक्सप्रेसन टु अ भेरिएबल। लेट स्टेटमेन्ट चाहिँ किन युज गर्छौँ भने कुनै हामीले एउटा ए को भ्यालु 5 छ या कुनै छ भनेर लेख्दाखेरि चाहिँ हामीले लेट यति इक्वल टु यति भनेर लेख्न सक्छौँ। यो चाहिँ अब हामीले प्रोग्राम गरिरहेको बेला देख्नेछौँ। तर यसको बेसिक कन्सेप्ट चाहिँ के बुझिराख्नु भने लेटले चाहिँ के गर्छ भने कुनै एउटा भेरिएबलमा यति भ्यालु एसाइन गरेको छ भनेर मात्रै बुझ्छ। र अर्को स्टेटमेन्ट रहेको छ इनपुट स्टेटमेन्ट। इट इज युज टु एक्सेप्ट द भ्याल्यु अफ एनी भेरिएबल फ्रम द युजर। यो इनपुट स्टेटमेन्ट चाहिँ किन लेख्छौँ भने हामीले कुनै युजरलाई एउटा भ्यालु मागिरहेको छौँ, जस्तै एन्टर द लेन्थ भनेर भनेको छ भने यहाँनिर हामीले युजरसँग एउटा लेन्थको भ्यालु मागिरहेको छौँ। त्यसैले हामीलाई यसलाई एल चाहिँ एउटा भेरिएबल छ र एलमा चाहिँ गएर त्यो भ्यालु गएर स्टोर हुन्छ। यसको इनपुट स्टेटमेन्टको काम चाहिँ यसरी नै हुन्छ। इनपुटलाई कसरी लेखिन्छ भने इनपुट लेख्छौँ, जस्तै हामीलाई कुनै यहाँ के अब युजरलाई के त भन्नु पर्ला नि त यहाँ के गर्ने हो भनेर, त्यसैले हामीले यहाँ चाहिँ एन्टर लेन्थ भनेर लेखेको छौँ। यसलाई चाहिँ यो दुईवटा सेमिकोलन युज गर्नुपर्छ। त्यसपछि अनि कुनै भ्यारिएबलमा स्टोर गर्ने हो त्यो भ्यारिएबल लेख्नुपर्छ। यसको सिन्टेक्स चाहिँ यही नै हो। र हाम्रो अर्को स्टेटमेन्ट रहेको छ रिड डाटा स्टेटमेन्ट। रिड डाटा स्टेटमेन्ट इज युज टु रिड द भ्याल्युज फ्रम डाटा स्टेटमेन्ट एन्ड असाइन टु भेरिएबल। भन्नाले चाहिँ हामीले डाटामा जुन भ्यालुहरू राखेका हुन्छौँ त्यो चाहिँ गएर रिड स्टेटमेन्टको भेरिएबलमा गएर स्टोर हुन्छ। र अब हामीले यसरी राखिसकेपछि चाहिँ ए को भ्यालु चाहिँ के हुन्छ भने ए इक्वल टु चाहिँ 5 हुन्छ, भनेपछि बी इक्वल टु चाहिँ 6 हुन्छ। यहाँनिर यसरी रिड डाटा स्टेटमेन्ट काम गर्छ। नाउ वी हेभ प्रिन्ट स्टेटमेन्ट। प्रिन्ट स्टेटमेन्ट इज युज टु डिस्प्ले द डाटा अन द स्क्रिन। भन्नाले चाहिँ प्रिन्ट स्टेटमेन्टले चाहिँ हामीले केही डिस्प्ले गराउनु छ भने हामीले प्रिन्ट स्टेटमेन्ट युज गर्छौँ। प्रिन्ट स्टेटमेन्टको सिन्टेक्स रहेको छ कोटेसन मार्क प्रिन्ट लेख्ने, अनि कोटेसन मार्क लेख्ने, अनि कोटेसन मार्कभित्र चाहिँ हामीलाई जे प्रिन्ट आउट हामीलाई डिस्प्ले गराउँछ त्यो चाहिँ हामीले लेखिदिनु पर्नेछ। यसरी प्रिन्ट स्टेटमेन्ट काम गर्छ। र हाम्रो लास्ट स्टेटमेन्ट रहेको छ एन्ड स्टेटमेन्ट। इट इज युज टु डिनोट द एन्ड अफ अ प्रोग्राम। एन्ड स्टेटमेन्टको काम चाहिँ के हो भने यो हामीले प्रोग्रामको अन्तिममा लेख्छौँ र यसले के बुझ्छ भने यो प्रोग्राम चाहिँ एन्ड भयो भनेर बुझ्छौँ। र हामी यो सबै प्रोग्रामेबल स्टेटमेन्टहरू जे कुरा गऱ्यौँ यो सब हामी प्रोग्राममा गर्नेछौँ। त्यसपछि तपाईँहरूले बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। कन्ट्रोल स्टेटमेन्टको चाहिँ काम के हो भन्दाखेरि यसले चाहिँ प्रोग्रामहरूलाई एक्जिक्युट गर्दाखेरि एउटा अर्डरमा एक्जिक्युट गर्छ। त्यसलाई नै हामीले कन्ट्रोल स्टेटमेन्ट भन्छौँ भने यसलाई ब्रान्चिङ स्टेटमेन्ट पनि भन्छौँ। र ब्रान्चिङ स्टेटमेन्ट चाहिँ दुईवटा भागमा डिभिजन भएको छ, अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट अनि कन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट। हाम्रो अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ गो टु स्टेटमेन्ट भने कन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ इफ देन स्टेटमेन्ट। इफ देन चाहिँ फर्दर डिभाइड भएको छ तिनवटामा, इफ देन एल्स, इफ एल्स इफ एन्ड इफ। अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ गो टु स्टेटमेन्ट भने कन्डिसनल ब्रान्चिङ स्टेटमेन्टभित्र रहेको छ इफ देन स्टेटमेन्ट। इफ देन स्टेटमेन्ट चाहिँ फर्दर डिभाइड भएको छ इफ देन स्टेटमेन्ट, इफ देन एल्स स्टेटमेन्ट, इफ एल्स इफ एन्ड इफमा डिभाइड भएको छ। र आज चाहिँ हामी यस भिडियोमा गो टु स्टेटमेन्ट कसरी काम गर्छ भनेर बुझ्नेछौँ। त्यसैले मैले एउटा एक्जाम्पल लिएको छु। यसमा एक्स इक्वल टु 1 भनेको मैले एउटा एक्स भेरिएबलमा चाहिँ 1 स्टोर गराएको छु। टपलाई यसको छोडिदिउँ। यसको काम कसरी गर्छ भनेर चाहिँ हामी अहिले फर्दर गइरहेको बेलामा कुरा गर्छौँ। अब हामी यहाँ वाइमा आउँ। वाइ इक्वल टु एक्स इन्टु एक्स भनेको वाइको भ्यालु, वाइ एउटा भेरिएबल हो। वाइमा चाहिँ हामीले के स्टोर गराइरहेको छौँ भने एक्स इन्टु एक्स भनेको एक्सको भ्यालु 1 छ, 1 इन्टु 1 भनेको 1 हुन्छ। वाइको भ्यालु अहिले कति छ 1 छ, 1 स्टोर भयो वाइमा अहिले। अब प्रिन्ट वाइ, प्रिन्ट स्टेटमेन्टको काम हामीले के बुझेको थियौँ भने प्रिन्ट स्टेटमेन्टले चाहिँ कुनै भ्यालुहरू स्टोर छ भने त्यसलाई डिस्प्ले गराइन्छ। प्रिन्ट वाइले के गर्छ भने वाइको भ्यालु कति थियो 1 थियो, 1लाई अहिले डिस्प्ले गराइन्छ।
डिस्प्ले भइसकेपछि तल आउँछ x = x + 1। अब हामीले यहाँनिर एक्स भेरिएबलको हामीले भ्यालु चेन्ज गरिदिन थाले। अब x = x लेख्छ। अब एक्समा अहिले कति थियो पहिला हामीले भ्यालु 1 थियो, 1 + 1। अब एक्सको भ्यालु अहिले के भयो 2 भयो। अब हाम्रो गो टु टप भने अब यहाँ गो टु स्टेटमेन्टले के गर्थ्यो भने प्रोग्रामको एउटा पार्टबाट यसले अर्को पार्टबाट जान्छ भन्नाले यो माथि गयो। अब माथि गएपछि यसले के गर्छ भने y = x * x। अहिलेको भ्यालु y को भ्यालु 1 थियो भने अब चाहिँ y को भ्यालु चेन्ज हुन गइरहेको छ। y = x * x को भ्यालु कति छ तपाईहरुले सोच्नु होला x को भ्यालु 1 छ, होइन, किनभने हामीले x को भ्यालु चेन्ज भइसकेको छ यहाँनेरि। त्यसैले x को भ्यालु चाहिँ अहिले यहाँनेरि 2 छ। 2 * 2 भयो। 2 * 2 कति हुन्छ 4 हुन्छ। यहाँ y को भ्यालु ठाउँमा 4 स्टोर भयो। अब यसले प्रिन्ट y गराइन्छ भने प्रिन्ट भनेपछि यसले प्रिन्ट गराइन्छ 4 प्रिन्ट भयो। अब फेरि तल आउँछ x = x + 1 भन्नाले अब x को भ्यालु कति थियो है 2 थियो, 2 + 1 3 भयो। अब फेरि गो टु टप भन्यो, फेरि माथिपट्टि गयो, फेरि y मा आयो y = x * x भने x को भ्यालु कति छ 3 भएको थियो, 3 * 3 9 प्रिन्ट 9 गराइदियो। फेरि x को भ्यालु चेन्ज भयो। यसरी नै चेन्ज हुँदाहुँदै यसले चाहिँ यो प्रोग्राम चाहिँ इन्फिनिटीसम्म जान्छ, किनभने हामीले कुनै एउटा स्टप गराएको छैनौँ। त्यसैले यो प्रोग्राम चाहिँ चलिरहेको हुन्छ, किनभने यो गो टु एन्ड स्टेटमेन्टसम्म पुग्नै भएको छैन। यहाँ गो टु भन्ने बित्तिकै माथि गइदिरह, फेरि तल आउँछ माथि गएको छ। त्यही भएर यसले यो चाहिँ इन्फिनिटीसम्म गएको छ यो प्रोग्राम चाहिँ। र यसलाई नै हामी अब क्युबेसिक प्रोग्राममा हेर्नेछौँ। मैले त्यही कोड यहाँ क्युबेसिकमा टाइप गरेको छु र यसलाई रन गरेर हेरौँ कति एन्सर आउँछ भनेर। यहाँ देख्न सक्नुहुनेछ कि यो प्रोग्राम चाहिँ इन्फिनिटीसम्म गइरहेको छ, एन्ड गराएको छैनौँ। त्यसैले यो प्रोग्राम चाहिँ एन्ड भइरहेको छैन। तर एन्ड गराउनु छ भने यदि x को भ्यालु चाहिँ 10 सम्म पुग्यो भने चाहिँ हामी यसलाई प्रोग्रामलाई एक्सिट गराउँछौँ। मैले यहाँ इफ देन स्टेटमेन्टको युज गरेको छु र यसको बारेमा हामीले लर्न गरेको छैनौँ। त्यसैले यसलाई चिन्ता नलिनुहोस् यो के हो भनेर म अर्को भिडियोमा यसको बारेमा नै डिस्कस गर्छु। र अहिले यहाँ यु क्यान सी यो प्रोग्राम एन्ड हुन्छ। अब यहीँनिर 10 चोटि x को भ्यालु 10 आउने बित्तिकै एन्ड हुन्छ। यु क्यान सी 10 टा आयो यहाँनिर, 1 2 3 4 5 6 7 8 9 10 चोटि कम्पाइल भयो, अनि पछि बन्द भयो। यसरी यो गो टु स्टेटमेन्टले काम गर्छ। इफ देन स्टेटमेन्ट कसरी काम गर्छ भनेर बुझ्न गइरहेको छु र यसको लागि मैले एउटा एक्जाम्पल लिएको छु। यो एक्जाम्पल चाहिँ हामीले क्युबेसिक प्रोग्राममा पनि कम्पाइल गरेर हेर्नेछौँ र त्योभन्दा अगाडि हामी यो इफ देन स्टेटमेन्ट कसरी काम गर्छ भनेर कन्सेप्ट बुझ्नेछौँ। यहाँ मैले CLS स्टेटमेन्ट युज गरेको छु। यसको काम चाहिँ के हो भने यसले चाहिँ त्योभन्दा अगाडि के छुटेको छ भने अरू प्रोग्रामहरू के लेखेको छ भने सबैलाई इरेज गरिदिन्छ र यहाँबाट स्टेटमेन्ट यो प्रोग्राम चलाइदिन्छ। र इनपुट स्टेटमेन्टको काम के हो भन्नाले इनपुट स्टेटमेन्टले चाहिँ युजरसँग भ्यालु माग्छ। के को भ्यालु माग्छ भने a को भ्यालु माग्छ। युजरले जे इनपुट गर्छ, अब यहाँ a मा युजरसँग इनपुट माग्छ र युजरले जे इनपुट गराउँछ त्यो चाहिँ a को मा गएर स्टोर हुन्छ। र हामीले इफ देन स्टेटमेन्टको काम चाहिँ के हो भने इफ देन स्टेटमेन्टले चाहिँ एउटा काइन्ड अफ कम्पेयर गराउँछ। यदि युजरले इनपुट गराएको भ्यालु चाहिँ ग्रेटर छ भने प्रिन्ट के गराउने भने युजरले गरेको भ्यालु चाहिँ ग्रेटर छ भनेर डिस्प्ले गराइदिन्छ। र सपोज मैले युजरले पहिला सुरुमा भ्यालुमा टाइप गरेको छ, युजरले a को भ्यालु 5 दिएको छ भने यहाँनिर a को 5 ग्रेटर हो 0 भन्दा यो कन्डिसन सेटिस्फाई भयो। त्यसैले यसले प्रिन्ट गराउँछ ग्रेटर देन 0 भनेर, किनभने यो ग्रेटर देन 0 छ, 5 छ, यो ग्रेड गराउँछ अनि यो एन्ड हुन्छ। यदि युजरले a = चाहिँ युजरले -2 दियो भने त -2 ग्रेटर देन 0 हो त होइन नि। त्यसैले यो प्रिन्ट स्टेटमेन्ट काम गर्दैन, डाइरेक्ट यो सेटिस्फाई नभएकोले यो डाइरेक्ट एन्डमा जान्छ। र एन्ड भनेको काम के थियो भने एन्डले चाहिँ प्रोग्रामलाई एन्ड गराइदिन्छ र प्रोग्राम सकिन्छ। र अब हामी यो कन्सेप्टलाई चाहिँ क्युबेसिक प्रोग्राममा हेर्नेछौँ। म त्यही प्रोग्रामलाई यहाँ लेख्न गइरहेको छु। हामीले प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि क्लियर द स्क्रिन लेख्नुपर्छ। त्यसको लागि CLS रहेको छ र हामीलाई युजरसँग इनपुट माग्नु छ। त्यसको लागि हामीसँग इनपुट स्टेटमेन्ट छ। अब हामीले केमा स्टोर गराउने त, हामीलाई भेरिएबल a मा स्टोर गराउनु छ। त्यसैले मैले a लेखेँ र हामीलाई इफ देन स्टेटमेन्टले कसरी काम गर्छ भने एउटा कन्डिसन हो। जस्तै इफ a चाहिँ ग्रेटर देन 0 छ भने यसलाई प्रिन्ट गराउनु छ
यो ग्रेटर छ भनेर, देन प्रिन्ट इट इज ग्रेटेस्ट। हामीले कोटेसन मार्क राख्नुपर्छ दुईवटा प्रिन्टको स्टेटमेन्ट लेख्दाखेरि। र हामीले लास्टमा प्रोग्राम लेखिसकेपछि एन्ड गर्न नबिर्सनु होला। र मैले एन्ड पनि लेखेँ र यसलाई रन गरेर हेरौँ। प्रोग्रामले हामीलाई एउटा इनपुट मागिरहेको छ, म यसलाई 2 एन्टर गर्छु र यहाँ देख्नुहुनेछ इट इज द ग्रेटेस्ट। किन आयो? किनभने हामीले यहाँनिर ए को भ्यालु चाहिँ 0 भन्दा धेरै हालेको छौँ। यसलाई रन गरेर हेरौँ र अब चाहिँ म -5 राख्छु र यु क्यान सी यसले केही पनि देखाएन। मतलब यो यदि ए को भ्यालु चाहिँ 0 भन्दा धेरै आयो भने यसले प्रिन्ट गरेर गर्छ इट इज ग्रेटेस्ट। यदि ए को भ्यालु 0 भन्दा कम आयो भने चाहिँ यसले केही प्रिन्टै गर्दैन, डाइरेक्ट एन्डमा जान्छ। यसरी इफ देन स्टेटमेन्टले काम गर्छ। हजुरहरू सबैले इफ देन स्टेटमेन्टको युज बुझ्नुभयो होला। इफ देन एल्स स्टेटमेन्ट चाहिँ एउटा कन्डिसनल स्टेटमेन्ट हो, जसले चाहिँ एउटा कन्डिसन सेटिस्फाई भने मात्र त्यसको प्रोग्राम एक्जिक्युट गर्छ, नत्र त्यसलाई लिभ गर्छ। हामीले पहिला सुरुमा पहिलो भिडियोमा चाहिँ हेरेको थियो कि इफ ए इज ग्रेटर देन 0 भयो भने प्रिन्ट चाहिँ ग्रेटर गर्छ, तर यदि ए चाहिँ लेस देन भयो भने त यसले के प्रिन्ट गर्दैन थियो। तर यहाँ हामीले एल्स छ जसले चाहिँ यदि त्यो ए चाहिँ लेस भयो भने पनि यसको एन्सर के हो भनेर प्रिन्ट गर्छ। जस्तै यहाँ हेर्नु, यहाँ मैले एउटा इक्जाम्पल लिएको छु, CLS क्लियर द स्क्रिन भ्याल्यु। यो इनपुट मैले एउटा युजरसँग इनपुट मागेको छु, तर त्यसको भ्यालु चाहिँ भेरिएबलमा स्टोर हुन्छ। ल मैले एउटा नि इफ स्टेटमेन्ट राखेको छु। इफ ए चाहिँ ग्रेटर देन 1 भयो भने चाहिँ यसले प्रिन्ट गर्छ नम्बर इज ग्रेटर देन 1। यदि युजरले त 1 भन्दा कम पनि राख्न सक्छ, त्यसैले यदि युजरले 1 भन्दा कम राख्यो भने चाहिँ प्रिन्ट नम्बर इज लेस देन 1। के प्रिन्ट गर्छ भने नम्बर चाहिँ 1 भन्दा लेस देन छ भनेर प्रिन्ट गर्छ, अनि लास्टमा एन्ड हुन्छ। यो चाहिँ सिमिलर छ पहिलाको इफ देन सँगै, तर यसमा के डिफ्रेन्स छ भने इफ देनमा चाहिँ त्यो एउटा कन्डिसन सेटिस्फाई भने प्रिन्ट हुन्छ, अर्को अन्यले डाइरेक्ट एन्डमा जान्छ भने यसमा चाहिँ यो कन्डिसन सेटिस्फाई भएन भने अरू कन्डिसनमा जान्छ, अर्को कन्डिसनमा जे छ त्यसलाई नै प्रिन्ट गरिदिन्छ अनि एन्ड गर्छ प्रोग्राम। अब हामी यसलाई क्युबेसिक प्रोग्राममा हेर्नेछौँ। म त्यही प्रोग्रामलाई यहाँ लेख्छु। सबभन्दा स्टार्ट गर्नुभन्दा अगाडि हामीले यहाँनिर CLS क्लियर द स्क्रिन भनेर लेख्नुपर्छ। त्यसपछि हामीलाई युजरसँग इनपुट गराउनुपर्छ। त्यसलाई हामी इनपुट ए लेख्छु किनभने मलाई एमा भ्यालु स्टोर गराउँछ। त्यसपछि हामीले इफ देन एल्सको स्टेटमेन्टको युज गर्छौँ। यसको लागि पहिलासम्म म इफ लेख्छु। इफ ए चाहिँ ग्रेटर भयो भने, इफ ए को भ्यालु चाहिँ ग्रेटर देन 0 भयो भने यसले प्रिन्ट गर्छ इट इज ग्रेटेस्ट। प्रिभियस भिडियोमा चाहिँ हामीले के हेरेको थियौँ भने इफ देन स्टेटमेन्टको मात्रै युज गर्न सिकेको थियौँ। त्यसमा चाहिँ हामीले युजरसँग इनपुट गराएपछि त्यसले त्यो ग्रेटेस्ट भयो भने मात्रै त्यसले प्रिन्ट गर्थ्यो, यदि स्मलेस्ट भयो भने त्यसले केही पनि प्रिन्ट गर्दैन थियो, डाइरेक्ट एन्डमा जान्थ्यो। भने यसमा चाहिँ हामीले एल्सको युज गर्न सक्छौँ। यदि त्यो काम भएन भने चाहिँ यसले के डिनोट गर्छ भने प्रिन्ट इट इज स्मलेस्ट भनेर प्रिन्ट गराउनुपर्छ। हामीले यसलाई कोटेसन मार्कभित्र राख्नुपर्छ। नाउ लेट्स रन दिस। यसले काम गरेन, एउटै लाइनमा भएको भएर लिइन्छ। इफ देन एउटै स्टेटमेन्ट एउटै लाइनमा हुनुपर्छ, त्यसैले मलाई म माथि यसलाई कपी गरेर म यसलाई माथि लिएर राख्छु। र यहाँ देख्न सक्नुहुन्छ यहाँ ओके भनेर आएको छ र हाम्रो अब यो वर्क गर्छ। र हामीलाई यहाँनिर इनपुट गर्न भनेर भनेको छ। म यहाँ 3 इनपुट गर्छु र यसले भनेको छ इट इज ग्रेटेस्ट। र यसलाई फेरि हामी रन गरौँ र म यसमा अहिले चाहिँ 0 भन्दा कमको भ्यालु हाल्छु। म -9 राख्छु र यसले भनेको छ इट इज स्मलेस्ट। यसरी हामीले इफ देन एल्स स्टेटमेन्ट कसरी काम गर्छ भनेर बुझ्न सक्छौँ। इफ एल्स इफ एन्ड इफ स्टेटमेन्ट कसरी काम गर्छ भनेर बुझ्न गइरहेको छौँ। र यसको लागि मैले एउटा इक्जाम्पल लिएको छु। र यस प्रोग्राममा चाहिँ हामीले के गर्न खोजेको हो भने यसमा चाहिँ हामीले एउटा युजर चाहिँ ड्राइभिङ गर्न क्यापेबल छ कि छैन भनेर चेक गरेको हो। र यसमा युजर चाहिँ यदि 18 इयर्सभन्दा बढी छ भने त्यसले ड्राइभ गर्न सक्छ। यदि युजर 18 इयर्ससम्म छ भने 18 इयर्सकै छ भने त्यसलाई स्योर छैन, त्यसैलाई भिजिट ड्राइभिङ सेन्टर भनेर भन्छ। भने यदि युजर चाहिँ 18 इयर्सभन्दा कम छ भने हि क्यानट ड्राइभ भनेर भन्छ।
र पहिलासम्म मैले लेखेको छु सिएलएस। सिएलएसले चाहिँ काम के गर्छ भने यसले अगाडि क्लियर द स्क्रिन गर्छ र हाम्रो प्रोग्राम स्टार्ट हुन्छ यहाँबाट। इनपुट ए, अब यसले युजरसँग इनपुट माग्छ, जुन चाहिँ युजरले इनपुट गरेको हुन्छ त्यो चाहिँ आएर ए भेरिएबलमा स्टोर हुन्छ। अब यहाँ आउँछ इफ ए इज ग्रेटर देन 18, यदि ए चाहिँ 18 भन्दा धेरै छ भने यसले प्रिन्ट गर्छ ही क्यान ड्राइभ। एल्स इफ, यो चाहिँ हाम्रो सिन्टेक्स हो, यसलाई इफ हुन्छ त्यसपछि एल्स इफ हुन्छ, त्यसपछि एल्स। अब हामीले जति एल्स इफ चाहिँ हामीले जतिवटा नि राख्न मिल्छ, त्यसपछि लास्टमा चाहिँ हामीले एल्स लेख्नुपर्छ र स्टार्टिङमा इफ लेख्नु। र यदि युजर चाहिँ ए भन्दा ग्रेटर छ भने यसले भन्छ ही क्यान ड्राइभ। यदि युजर चाहिँ 18 भन्दा कम छ भने, इयर्स कम छ भने ही क्यानट ड्राइभ। यदि युजर चाहिँ 18 इयर्स छ भने यसले के भन्छ भने यसलाई थाहा छैन के गर्ने भनेर, त्यसैले यसले भन्छ भिजिट ड्राइभिङ सेन्टर भनेर भनिदिन्छ। र एल्समा आउँछ यदि युजरले 18हरू केही पनि टाइप नगरेर अरू नै केही टाइप गर्यो भने चाहिँ त्यहाँ आउँछ समथिङ एरर भनेर देखाउँछ। र यसरी अब हामी यो प्रोग्रामलाई क्युबेसिकमा हेर्नेछौँ कसरी काम गर्छ भनेर। म सेम प्रोग्राम यहाँ लेख्छु। सबभन्दा सुरुमा हामीले सिएलएस लेख्नुपर्छ, त्यसपछि म युजरसँग इनपुट गराउँछु जुन चाहिँ ए को भेरिएबलमा गएर स्टोर हुन्छ। ए चाहिँ ग्रेटर देन 18 छ भने हामीलाई के प्रिन्ट गराउनु छ भने ही क्यान ड्राइभ भनेर। इफ ए इज ग्रेटर देन 18 देन प्रिन्ट के गर्नु छ हामीले ही क्यान ड्राइभ भनेर। यदि युजर चाहिँ 18 इयर्सभन्दा कम छ भने हामीलाई के प्रिन्ट गराउनु छ भने ही क्यानट ड्राइभ भनेर। त्यसको लागि हामीले लेख्नुपर्छ यहाँनिर एल्स इफ, किनभने हामीले धेरै कन्डिसनहरूलाई सेटिस्फाई गर्नुपर्छ। हामीले पहिला सुरुको भिडियोमा चाहिँ के हेरेको थियौँ भने इफ एल्स थियो, अर्कोमा थियो इफ देन एल्स। त्यसमा चाहिँ दुईवटा कन्डिसन सेटिस्फाई गर्न मिल्थ्यो, पहिलोकोमा चाहिँ एउटा गर्न मिल्थ्यो भने यहाँ चाहिँ हामीले जति चाहिन्छ हामीले जतिवटा राख्न मन लाग्छ त्यतिवटा कन्डिसन राख्न मिल्छ। त्यसको लागि सिन्टेक्स छ एल्स इफ ए चाहिँ लेस देन 18 भयो भने चाहिँ के गर्नु छ हामीलाई ही क्यानट ड्राइभ। यदि अब ऊ चाहिँ 18 इयर्स ओल्ड भयो भने चाहिँ हामीलाई थाहा छैन कि ड्राइभ गर्न सक्छ सक्दैन भनेर, त्यसैले हामीले लेख्छौँ एल्स इफ देन हामीले के प्रिन्ट गराउँछौँ भने भिजिट ड्राइभिङ सेन्टर भनेर। यदि युजरले रङ इनपुट हाल्यो भने चाहिँ हामीले के गराउनु छ समथिङ एरर भनेर देखाउनु छ। मैले अहिले यहाँ चाहिँ जम्मा दुईवटा कन्डिसन लिएको छु, यदि तपाईँले धेरै कन्डिसन राख्नु छ भने राख्न सक्नुहुन्छ। र लास्टमा हामीले के लेख्नुपर्छ भने सिन्टेक्स अनुसार चाहिँ लास्टमा एल्स हुन्छ, एल्स प्रिन्ट लास्टमा चाहिँ समथिङ एरर भनेर प्रिन्ट गरिदिन्छ। इफ एल्स इफ स्टेटमेन्ट हामीले चलायौँ, हामीले लेख्नुपर्छ लास्टमा यो इफ एल्स इफ स्टेटमेन्टलाई एन्ड गर्न भनेर, एन्ड इफ भनेर। र लास्टमा लेख्छौँ एन्ड। यो चलेन किनभने हामीले यसलाई देन कन्डिसन गर्दाखेरि हामीले देन पछि प्रिन्टलाई चाहिँ तल राख्नुपर्छ सबैलाई। म सबैलाई तल राख्छु र म यसलाई रन गर्छु। युजरले 20 टाइप गर्यो भने चाहिँ के देखाउँछ ही क्यान ड्राइभ भनेर। र यदि युजरले 18 भन्दा कम टाइप गर्यो भने चाहिँ फर्स्ट म टाइप गर्छु 14 ही क्यान ड्राइभ भनेर देखायो। यदि युजरले चाहिँ 18 टाइप गर्यो भने यहाँ देखाएको छ भिजिट ड्राइभिङ सेन्टर भनेर। र अब हाम्रो लास्ट कन्डिसन छ, लास्ट एउटा एल्स पनि चेक गरौँ अब लास्टमा। र समथिङ एल्स समथिङ एरर प्रिन्ट गर्नलाई चाहिँ हामीले एउटा कन्डिसन अर्को पनि राख्नुपर्छ, किनभने अब युजर चाहिँ 18 इयर्सभन्दा धेरै भयो भने ड्राइभ त गर्न मिल्छ। तर यदि युजर चाहिँ 100 इयर्सभन्दा बढी भयो भने पनि ड्राइभ गर्न मिल्छ भन्ने कुरा त आउँदैन। त्यसैले अब हामी अर्को एउटा कन्डिसन राख्छौँ फर्स्ट स्टेटमा कि र अब यसले काम गर्छ। यदि मैले यहाँनिर 200 टाइप गरेँ भने यसले के देखाउनुपर्छ यहाँनिर अब समथिङ एरर भनेर देखाउनुपर्छ, किनभने अब यसले ड्राइभ त गर्न सक्दैन। यसरी हाम्रो इफ एल्सले काम गर्छ। Today in this tutorial I will be finding out the area of rectangle. So let's jump into the video. पहिला सुरु चाहिँ म क्युबेसिक ओपन गर्छु। हामीले चाहिँ के चाहिँ फाइन्ड आउट गर्ने हो भनेर चाहिँ पहिला क्लियर हुनुपर्छ र हतार गरेर त्यो कोड लेखिहाल्नु चाहिँ पर्दैन। पहिला सुरु चाहिँ सोच्ने हामीले जस्तो अहिले हामीले एरिया अफ रेक्ट्याङ्गल निकाल्न थालेछौँ भने चाहिँ हामीलाई के चाहिन्छ, एरिया अफ रेक्ट्याङ्गलको फर्मुला के हो पहिला त्यो सोच्ने। जस्तो एरिया अफ रेक्ट्याङ्गलको फर्मुला हाम्रो लेन्थ इन्टु ब्रेथ। त्यसै गरी हामीले चाहिँ ए भनेको चाहिँ हाम्रो एरिया हो, त्यसै गरी हाम्रो एल भनेको चाहिँ हाम्रो लेन्थ हो र बी भनेको चाहिँ ब्रेथ हो भनेर हामीले डिक्लेयर गर्छौँ। ल अब प्रोग्राम चाहिँ लेख्न थालौँ। पहिला सुरु हामीले सिएलएस लेख्छौँ।
सिएलएसको काम चाहिँ के हुन्छ भन्दाखेरि क्लियर द स्क्रिन। कुनै पनि हामीले अघिल्लो प्रोग्राम केही लेखेका छौँ भने चाहिँ त्यसलाई हटाइदिन्छ। अब चाहिँ इनपुट के माग्छौँ भन्दाखेरि अघि हामीले डिस्कस गरेका थियौँ जस्तै लेन्थ र ब्रेथ चाहिन्छ, त्यही भएर अब लेन्थ र ब्रेथ चाहिँ म इनपुट माग्छु। त्यसैले म अब लेख्छु इनपुट एल, किनभने हामीलाई युजरबाट एल चाहिँ लेन्थ चाहिएको हो। सपोज इनपुट माग्दा पनि यहाँनिर हामीले यदि यो कोटेसन मार्क युज गरेर के गर्न सकिन्छ भन्दाखेरि के चाहिँ मागेको हो, जस्तै यहाँ प्रिन्ट आउट गर्दाखेरि थाहा हुँदैन के चाहियो भनेर, त्यही भएर हामीले लेख्न सक्छौँ एन्टर द लेन्थ। बेसी यहाँनिर हामीले यो सेमिकोलन दिनुपर्छ। त्यसपछि आएपछि हामीले के लेख्नु पर्छ लेन्थ। अघि मैले भनेको थिएँ लेन्थ चाहिँ हामीले डिनोट गर्न थालेछौँ, लेन्थलाई चाहिँ एल भनेर डिनोट गर्न थालेछौँ। त्यसै गरी इनपुट अब फेरि हामीलाई ब्रेथ पनि चाहियो, त्यसैले म ब्रेथ पनि लेख्छु। हामीले पहिला एरिया इजिकल टु एल इन्टु बी लेख्थ्यौँ भने यहाँ पनि हामीले एरिया भनेर त मेन्सन गर्नु पऱ्यो, त्यही भएर म एरियालाई एरिया भनेर मेन्सन गरिदिन्छु। त्यसपछि इजिकल टु हामीले पहिला एल इन्टु बी लेख्थ्यौँ भने अब पनि यहाँनिर एल लेख्ने। अब चाहिँ हामीले त्यो एल लेख्दा चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्याप्स लकमा लेखेका छौँ भने चाहिँ एल क्याप्स लकमै हामीले लेख्नुपर्छ। त्यसै गरी यदि हामीले लोवर केसमा लेखेका छौँ भने चाहिँ यहाँनिर लोवर केसमा हुनुपर्छ। र म अहिले चाहिँ यहाँनिर मैले क्याप्स लकमा लेखेको भएर चाहिँ म चाहिँ यहाँ एलले क्याप्स लकमै लेख्छु। त्यसपछि मल्टिप्लाई डट लेख्न मिल्दैन, त्यसैले हामीले यहाँ मल्टिप्लाईको सिम्बल युज गर्नुपर्छ र ब्रेथलाई बी। र अब चाहिँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामीले एरिया अफ भ्यालु हामीले हाल्यो, एल इन्टु र बीको क्यालकुलेसन गऱ्यो। त्यसपछि हामीलाई के गर्नुपर्छ अब प्रिन्ट आउट पनि गर्नुपर्छ, त्यो एरिया चाहिँ कति भयो भनेर हामीलाई प्रिन्ट आउट गर्नलाई प्रिन्ट गर्ने। यदि हामीले युजरलाई चाहिँ यो चाहिँ एरिया हो भनेर देखाउँछ भने चाहिँ देखाउन सकिन्छ एरिया अफ रेक्ट्याङ्गल इज भनेर देखाउन सकिन्छ। त्यसपछि यस सेमिकोलन युज गरेपछि हामीले अब त्यो एरिया हामीलाई के भ्यालु निकाल्नु छ भने चाहिँ एरियाबाट हो नि त, जुन चाहिँ भ्यालु आउँछ एल इन्टु बी गरेको भ्यालु चाहिँ हाम्रो एरियामा आउँछ र हामीलाई चाहिँ प्रिन्ट आउट गर्छ एरिया हो। यसपछि अब हाम्रो एन्ड गरेपछि हाम्रो प्रोग्राम रोकिन्छ। अब चाहिँ रन गरी हेरौँ के आउँछ हाम्रो, के भन्छ अब प्रोग्रामले। यदि मैले लेन्थ 5 राखेँ भने र ब्रेथ चाहिँ यहाँनिर ब्रेथ मागेको छ, ब्रेथ चाहिँ मैले अब 6 राखेँ भने चाहिँ के हुन्छ 30, किनभने एल इन्टु बी हो, 5 6 जा 30। त्यसरी एरिया अफ रेक्ट्याङ्गल चाहिँ 30 आएको छ। त्यसै गरी अब म अर्कोचोटि फेरि एकचोटि रन गर्छु र अर्कै इनपुट हाल्छु। म अब लेन्थकोमा चाहिँ अब म 10 हाल्छु र अर्कोचोटि ब्रेथमा चाहिँ म के हाल्छु भन्दाखेरि 9 हाल्छु भनेपछि 90 आउँछ। एल इन्टु बी भनेको 10 इन्टु 9 भनेको कति हुन्छ 90 हुन्छ, त्यही भएर 90 प्रिन्ट आउट भयो। त्यसै गरी यदि मैले त अहिले खालि नम्बरहरू हालेको छु र मेरो प्रोग्राम आयो, इनकेस मैले यदि स्टार्ट यहाँनिर इनपुट हाल्दाखेरि चाहिँ मैले जस्तो के राखेँ भन्दाखेरि माइनस या त्यस्तो केही राखेँ भने चाहिँ के हुन्छ भन्दाखेरि एरिया इज 0 भनेर राख, किनभने यहाँनिर रङ भएको हो। यहाँ प्रोग्राम लेख्दाखेरि लेन्थ मैले माइनस हालेको थिएँ, त्यही भएर यहाँनिर रङ आयो। त्यसै गरी यो चाहिँ एरर भयो भने आउँछ यस्तो चाहिँ। यो प्रोग्रामबाट चाहिँ हामीले खालि एरिया अफ रेक्ट्याङ्गल मात्र निकालेको छौँ, तर यहाँ यहीबाट हामीले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि जस्तो एरिया अफ रोम्बस, एरिया अफ क्वाड्रिलेटर सबै चाहिँ यही हो, खालि हामीले फर्मुला चेन्ज गर्यो। जस्तो एरिया अफ रेक्ट्याङ्गलको एल इन्टु बी हो भने अरू के छ, यदि यहीँनिर नै प्याराग्रामको थियो भने चाहिँ हामीले बेस इन्टु हाइट लेख्थ्यौँ, भनेपछि त्यसलाई बेस इनपुट माग्थ्यौँ र हाइट पनि इनपुट माग्थ्यौँ र त्यही गरेर प्रिन्ट आउट गर्छ। यसै गरी अरू प्रोग्राम लेख्दा चाहिँ फर्मुलाको अनुसार जे चाह्यो त्यही अनुसार हामीले इनपुट मागेर प्रिन्ट आउट गर्न सक्छौँ। आशा छ हजुरहरूले एरिया अफ रेक्ट्याङ्गल निकाल्न बुझ्नुभयो होला। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अड र इभेन चाहिँ हामीले कसरी चिन्छौँ, जोडी र बिजोडी। यदि 0 आयो भने त्यो इभेन नम्बर हो, यदि 1 आयो भने त्यो अड नम्बर, यदि 2 आयो भने त्यो इभेन नम्बर भयो, यदि 3 आयो भने अड नम्बर हो। त्यो हामीले कसरी चिन्यौँ भन्दाखेरि हामीले जोडी बनाउँदा चाहिँ सबै जोडी बन्यो भने चाहिँ त्यो इभेन नम्बर हो, र कुनै एउटा जोडी बनेन भने चाहिँ हामी त्यसलाई त्यो नम्बरलाई भन्छौँ हामीले अड नम्बर भन्छौँ। र यसै गरी हामीले यहाँ प्रोग्राम लेख्दा पनि कन्सेप्ट चाहिँ त्यही हो। फाइन्ड आउट गर्नलाई चाहिँ हामीले मोड स्टेटमेन्ट युज गर्छौँ। मोड स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिमाइन्डर निकाल्छ, त्यसले नम्बरले डिभाइड गर्यो भन्ने मतलब हुँदैन र रिमाइन्डर चाहिँ के आयो भन्ने मतलब हुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीले केले डिभाइड गर्छौँ भन्दाखेरि 2ले डिभाइड गर्छौँ। 2 एउटा लोएस्ट नम्बर हो, जसले डिभाइड गर्दा चाहिँ हाम्रो 1 र 0 मात्र आउँछ। यदि मैले 10 लिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि 10लाई चाहिँ 2ले डिभाइड गरेँ र 2ले डिभाइड गर्दा हेऱ्यो भने चाहिँ 2 5 जा 10 हुन्छ, भनेपछि हाम्रो रिमाइन्डर कति आयो, हाम्रो 0 आयो। मैले यदि 7 लिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि 7लाई 2ले डिभाइड जान्छ, 2 3 जा 6 हुन्छ, तर 7लाई त 2 3 जा 6 भएपछि हाम्रो रिमाइन्डर कति आयो, 6 सम्म डिभाइड गऱ्यो अरू एउटा नम्बर चाहिँ बच्यो भनेपछि त्यो रिमाइन्डर के भन्दा 1 भयो हो। त्यही कन्सेप्ट हामीले युज गर्छौँ। त्यसको लागि चाहिँ पहिला सुरु हामीले सिएलएस लेख्छौँ। सिएलएसको काम चाहिँ सबैलाई थाहा नै होला, अघिल्लो प्रोग्राम पनि चलेको भने त्यसलाई इरेज गरिदिन्छ।
हामीले त्यो नम्बर त युजरबाट दिने हो, युजरले इनपुट गरेको नम्बर चाहिँ अड छ कि इभेन नम्बर छ भनेर हामीले फाइन्ड आउट गर्नु छ। त्यसैले हामीले इनपुट लेख्छौँ। अब त्यसलाई के अब हाम्रो युजरलाई थाहा पाउनु पऱ्यो के हो भनेर, त्यसैले यहाँ के गर्छौँ भन्दाखेरि एन्टर द नम्बर भनेर लेख्छौँ। अब चाहिँ हामी इफ स्टेटमेन्टको युज गर्छौँ, इफ एन्ड मोड। अब त्यो युजरले इनपुट गरेको नम्बरलाई चाहिँ मोड भनेको चाहिँ अब त्यसले डिभाइड गर्छ। 2ले डिभाइड गर्दा चाहिँ यदि नम्बर 0 आउँछ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि देन प्रिन्ट, यसलाई प्रिन्ट गर्नु छ त्यो नम्बर चाहिँ ENTER एन्टर नम्बर इज इभन। त्यसै गरी यदि एन्ड मोड 2 त्यो नम्बरलाई चाहिँ 2ले डिभाइड गर्दाखेरि 0 आएन भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अड नम्बर हुन्छ। त्यसरी हामीले एल्स प्रिन्ट ENTER एन्टर नम्बर इज अड र एन्ड गर्छौँ। अब यहाँनिर अब रेड भनेर यहाँ एरर आएको छ। यो एरर चाहिँ किन आयो भन्दाखेरि हामीले इफ त युज गऱ्यौँ तर हामीले एन्ड इफ युज गर्नुपर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि इफ चाहिँ अब बन्द भयो भनेर थाहा पाउँछ। र यहाँ हामीले प्रिन्ट लेख्दा पनि यहाँ अर्को पनि हामीले के गर्नुपर्छ भन्दाखेरि यो प्रिन्ट लेख्दा चाहिँ देन पछि चाहिँ हामीले यो प्रिन्ट चाहिँ तल राख्नुपर्छ र यहाँनिर एल्स पछि पनि हामीले प्रिन्ट चाहिँ तल राख्नुपर्छ। अब चाहिँ प्रोग्राम करेक्ट भएको छ। अब रन गरी हेरौँ। नम्बर चाहिँ म के इनपुट गर्छु भन्दाखेरि 9 इनपुट गर्छु। 9 चाहिँ अड हो कि इभेन हो भनेर यसले के डिस्प्ले गर्छ अब हेरौँ। अड हो, किनभने 9 नम्बर 9 त अड हो, त्यसैले 9 अड भनेर प्रिन्ट आउट गर्दैछ। अब मैले यदि इभेन नम्बर राखेँ भने के हुन्छ, 8 राख्छु, एन्टर नम्बर इज इभन भनेर प्रिन्ट आउट गरेको छ। सो यो प्रोग्रामबाट चाहिँ हामीले कुनै एन्टर नम्बर चाहिँ हामीले युजरबाट मागेको नम्बर चाहिँ इभेन नम्बर हो कि अड नम्बर भनेर फाइन्ड आउट गर्न सक्यौँ। लुपिङ स्टेटमेन्ट चाहिँ 3टा टाइपमा डिभाइड भएको छ। पहिलो छ फर नेक्स्ट स्टेटमेन्ट, दोस्रो छ वाइल वेन्ड स्टेटमेन्ट र तेस्रो छ डु लुप स्टेटमेन्ट। यसमा चाहिँ मैले 3टा प्रोग्राम लिएको छु। एउटा छ फर नेक्स्टको, अर्को छ वाइल वेन्डको र डु लुपको हो। यसपछि यिनीहरू प्रोग्रामको चाहिँ आउटपुट चाहिँ एउटै आउँछ तर वे अफ राइटिङ प्याटर्न र चाहिँ अलिक फरक छ। त्यही भएर यस एउटै आउटपुट आउने भएकोले चाहिँ कसरी प्रोसेस भइरह भन्ने बुझ्न चाहिँ सजिलो हुन्छ। र यस भिडियोमा चाहिँ फर नेक्स्टको कुरा गर्छौँ र अर्को भिडियोमा चाहिँ वाइल वेन्डको कुरा गर्छौँ। फर नेक्स्टमा चाहिँ यहाँ के भइरह भन्दाखेरि पहिला CLS छ। CLSको काम हामीले अघिल्लो भिडियोमा हेरेको थियौँ। क्लियर द स्क्रिनलाई क्लियर गर्छ। अघिल्लो केही प्रोग्रामहरू चलेको छ भने त्यसलाई सबैलाई इरेज गर्छ। र अब अर्को लाइन छ यहाँनिर फर I इज इक्वल टु 1 to 10। फर I इज इक्वल टु 1 to 10 यसले के भन्छ भन्दाखेरि I को भ्यालु चाहिँ 1 देखि 10 सम्म छ भनेर बुझ्छ। यसले पहिला सुरु यहाँबाट प्रोग्राम स्टार्ट हुँदा चाहिँ के गर्छ भन्दाखेरि I को भ्यालु 1 to 10 सम्म त छ, तर पहिला सुरु यसले लिएर जहाँ तल स्टेटमेन्ट बढ्दा चाहिँ यसले चाहिँ I को भ्यालु चाहिँ 1 बोकेर लिएर जान्छ। 1 बोकेर आउँछ र प्रिन्ट I भन्छ। अब I को भ्यालु त अहिले 1 बोकेर आएको थियो, त्यही भएर 1 प्रिन्ट गरिदिन्छ। अब नेक्स्टबाट फेरि यो नेक्स्टबाट चाहिँ कहाँ जान्छ भन्दाखेरि नेक्स्टबाट चाहिँ यहाँ फरमा जान्छ। अनि फरमा गएपछि अब फेरि I को भ्यालु चाहिँ फेरि 1 हुँदैन, अर्कोचोटि चाहिँ I को भ्यालु 2 हुन्छ। जसरी I को भ्यालु अहिले 1 to 10 भनेको थियो नि त, त्यसरी अब जहिले पनि 1 बसिरहेको छैन। अब अर्कोचोटि जाँदा चाहिँ यहाँ I को भ्यालु 2 भइदिन्छ, 2 भएर आउँछ। त्यही भएर I को भ्यालु यहाँ 2 भएको भएर I इज इक्वल टु 2 हुन्छ। अनि चाहिँ प्रिन्ट I भने चाहिँ प्रिन्ट 2 प्रिन्ट गरिदिन्छ। अब यहाँ पहिला सुरु आएको थियो 1, अनि अर्कोचोटि आएको थियो 2, अब यहाँनिर 2 पछि अब नेक्स्टमा जान्छ। नेक्स्ट फर I अब चाहिँ गएर अहिले 2 भएको थियो भने अब चाहिँ 3 भइदिन्छ। 3 भएर 3 बोकेर आउँछ। 3मा प्रिन्ट I छ। I को भ्यालु 3 भएको भएर अब चाहिँ I को भ्यालु 3 प्रिन्ट गरिदिन्छ। फेरि नेक्स्टले बढाइदिन्छ। त्यसै गर्दा गर्दै भएर 4, 5, 6, 7, 8, 9, 10 हुन्छ। 10 भइसकेपछि जस्तो 9 सपोज 9 सम्म मात्र गरौँ न अहिले 9 हुन्छ। अब 9 भएर यहाँ गएपछि 10 हुन्छ। 10 भएपछि यहाँनिर I छ, 10 प्रिन्ट गरिदिन्छ। 10 प्रिन्ट भयो। 10 प्रिन्ट भएपछि के हुन्छ भन्दाखेरि 10 प्रिन्ट भयो यहाँनिर आएर अब नेक्स्ट जान्छ फर I इज इक्वल टु 1 to 10 सम्म छ। 10 सम्म छ। अब 11 त हुँदैन, किनभने 10 सम्म मात्र हाम्रो यहाँनिर 10 सम्म मात्र डिक्लेयर गरेका छौँ। त्यही भएर यो स्टेटमेन्ट फल हुने भएर अनि पछि अब यहाँनिर रोकाइदिन्छ। यो नेक्स्टलाई नै बन्द गरिदिन्छ। यो फर लुप अब बन्द हुन्छ। यति बन्द हुने भएर अब चाहिँ यहाँबाट निस्किन्छ। यो फर लुपबाट निस्केर अब यहाँ एन्डमा गरिदिन्छ। एन्डको काम प्रोग्रामलाई एन्ड गरिदिन्छ। अनि त्यही भएर एन्ड हुन्छ। अब हाम्रो प्रोग्राम चाहिँ सकिन्छ सबै। रिजल्ट चाहिँ हाम्रो के आयो भन्दाखेरि 1 देखि 10 सम्म आयो। अब चाहिँ म कम्प्युटरमा आएको छु र म अब क्युएससी ओपन गर्छु। अब चाहिँ म कपीमा लेखेको कोड चाहिँ यहाँ टाइप गर्छु।
अहिले मैले पुरै टाइप गरिसकेँ। अब चाहिँ म यहाँ रनमा गएर स्टार्ट गरिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ 1 2 3 4 यो सबै प्रिन्ट भएको छ, हाम्रो रिजल्ट प्रिन्ट भएको छ 1 to 10 सम्म। यहाँ 10 को ठाउँमा यहाँनिर चाहिँ स्टेप 1 भनेर चाहिँ अलरेडी प्रिडिफाइन भएको हुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि स्टेप हामीले एक एकले बढाउनु। जस्तो हाम्रो 1 पहिला सुरु 1 प्रिन्ट भए, अर्कोचोटि 2 प्रिन्ट भए, त्यो स्टेपले 1 2 3 4 हुँदै गयो। अब त्यति हामीलाई जम्प गर्नु पऱ्यो भने त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दा यहाँ स्टेप भन्ने हुन्छ। स्टेप 1 भयो भने चाहिँ सेम हुन्छ। मैले 1 आहा भने 2 आउँछ। त्यो स्टेप अघि हामीले गर्दाखेरि चाहिँ यहाँनिर लगातार यसो हेऱ्यो भने अहिले थाहा हुन्छ। जसरी यहाँनिर चाहिँ 1 2 3 4 लगातार एक एकले बढ्दै गइरह हो, त्यो चाहिँ स्टेप 1 ले डिफाइन गरेर हुन्छ। यो चाहिँ हामीले लेख्नै पर्छ भन्ने छैन। तर यदि हामीले 2 ले बढाउँछ भने चाहिँ स्टेप 2 लेख्यो भने चाहिँ 2 ले स्टेप बढ्छ। जस्तो 1 आयो भने डाइरेक्टली 3 आउँछ। स्टार्ट गरेर हेरौँ। यहाँ देख्न सक्छौँ 1 3 आहा भनेपछि 2 चाहिँ यसले मिस गरेको हो। स्टेप 2 पहिला 1 आयो, 1 आएपछि यसले स्टेप 2 मा जम्प गरिदियो भनेपछि 2 लाई छोडिदियो अनि 3 मा आयो डाइरेक्टली। त्यसै गरी यदि हामीले यहाँनिर के गर्यौँ भन्दाखेरि 10 to 1 चाहिँ जस्तो हामीले 1 to 10 त गऱ्यौँ, तर अब यदि हामीले 10 to 1 गऱ्यौँ भने चाहिँ र स्टेप -1 गऱ्यौँ भने यसको मतलब चाहिँ के हो भन्दाखेरि पहिला सुरु चाहिँ 1 to 10 हामीले अघि नै गरेको, तर यहाँ चाहिँ के हुन्छ भन्दा 10 देखि चाहिँ 10 बाट घट्दै घट्दै 1 सम्म हुन्छ। त्यसले चाहिँ घट्दै घट्दै चाहिँ -1 ले डिफाइन गरेको हुन्छ। अब यसलाई रन गरेर हेरौँ भने 10 आएको छ, त्यसपछि 9 8 7 6 5 यसरी घट्दै आएको छ। घट्दै चाहिँ कसरी डिफाइन भएको छ भन्दा स्टेप -1 ले डिफाइन भएको छ। त्यसै गरी यदि हामीले यसलाई म फेरि ओरिजिनल कोडमा जान्छु। त्यसै गरी अब यदि मैले यहाँ 5 राखेँ भने अब यदि अहिले मैले 5 राखेँ भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले 5 राखेँ भने चाहिँ 1 2 3 4 5 सम्म प्रिन्ट हुन्छ। किनभने 1 देखि 5 सम्म जान्छ हामीलाई भने 1 2 3 4 हुँदै 5 सम्म पुग्नु छ भनेर भएर 1 2 3 4 5 प्रिन्ट भएको छ यहाँनिर। आशा छ हजुरहरूले फर नेक्स्ट स्टेटमेन्ट बुझ्नुभयो होला। बुझ्नु भएन भने कमेन्ट सेक्सनमा आफ्नो प्रब्लम मेन्सन गर्नु होला। वाइल्ड वेन स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फर नेक्स्ट स्टेटमेन्ट जस्तै हो। यसले पनि लुप गर्ने काम गर्छ, तर यसको वे अफ राइटिङ प्याटर्न चाहिँ फर नेक्स्ट भन्दा अलिक फरक छ। पहिला सुरु छ CLS। CLSले के गर्छ भन्दाखेरि अघिल्लो कुनै प्रोग्राम चलिरहेको भने त्यसलाई हटाइदिन्छ। अघिल्लो भिडियोमा चाहिँ हामीले हेरेका थियौँ फर i = 1 to 10। त्यहाँनिर चाहिँ i को भ्यालु चाहिँ 1 देखि 10 सम्म थियो। यसले यो घुम्दाखेरि अटोमेटिक 1 बढाइदिन्थ्यो। i को भ्यालु चाहिँ 1 बढाइदिन्थ्यो। जसरी i को भ्यालु पहिला 1 थियो, यहाँनिर जाँदाखेरि 1 थियो भने अघिल्लोचोटि यहाँनिर फेरि अर्को स्टेटमेन्ट बोकेर आउँदा यहाँ 2 बनाइदिन्थ्यो। i को भ्यालु 1 थियो भने अर्कोचोटि जाँदा 2 बनाइदिन्थ्यो। तर यसमा त्यस्तो हुँदैन। वाइल लुपमा चाहिँ बढाउनुपर्छ हामीले i = 1 i + 1 भनेर। यो चाहिँ अब अहिले फेरि बुझिहाल्छौँ अहिले के हो भनेर चाहिँ। तर अब यहाँनिर हेरौँ i = 1 हाम्रो स्टार्टिङ भ्यालु चाहिँ चाहिँ के हो भनेर गर्दाखेरि चाहिँ i = 0। 0 बाट स्टार्ट गर्ने भनेर बुझ्छ। 0 बाट स्टार्ट गरेपछि के गर्छ भन्दाखेरि सब 0 बाट स्टार्ट नगरौँ। जस्तो हामीले 1 बाट स्टार्ट गरौँ। 1 बाट स्टार्ट गऱ्यो भने पहिला सुरु 1 प्रिन्ट गर्छ, दोस्रोमा 2 3 4 प्रिन्ट गर्दै जान्छ। स्टार्टिङ भ्यालु 1 छ ल सपोज। 1 भएपछि के हुन्छ भन्दाखेरि i को भ्यालु 1। अनि यसले चाहिँ के गर्छन् i < = 10 भनेको चाहिँ के भन्दा i को भ्यालु म्याक्सिमम चाहिँ 10 सम्म हुन पुग्छ भनेर भनेको छ। अनि i को भ्यालु 1 पनि हुन्छ। 1 भयो भने पनि यहाँ वाइल्ड वेन यो स्टेटमेन्ट चल्छ, यति पुरै स्टेटमेन्ट चल्छ। यदि i को भ्यालु 10 भन्दा बढी भयो भने चाहिँ वाइल्ड वेन स्टेटमेन्टबाट यो लुपबाट झरेर तल यो लुपबाट निस्किन्छ र एन्ड स्टेटमेन्टमा आएर रोकिदिन्छ प्रोग्रामलाई। त्यसैले पहिला सुरु i < 10। अब अघि हामीले बुझिहाल्यौँ i को भ्यालु चाहिँ <10 भनेको चाहिँ 10 भन्दा कम छ र 10 पनि हुनसक्छ भनेर इक्वल टु भने i < 10 भनेको चाहिँ त्यही हो। कम पनि हुनसक्छ र इक्वल टु पनि म्याक्सिमम चाहिँ 10 सम्म हुनुपर्छ भनेर हामीले बुझ्दा हुन्छ। र अब के गर्छ भन्दाखेरि i को भ्यालु पहिला सुरु 1 छ यहाँनिर। 1 भएपछि के गर्छ यहाँनिर प्रिन्ट i गर्छ। i को भ्यालु अघि कति थियो 1 थियो। अब प्रिन्ट के गर्छ 1 प्रिन्ट गरिदिन्छ। अब दोस्रोमा आउँदाखेरि के गर्छ भन्दाखेरि अब यहाँनिर आउँछ। यहाँ आएपछि अब i को भ्यालु 1 छ। 1 यहाँ ल्याएर 1 राखिदिने। अब 1 + 1 2। अब i को भ्यालु चाहिँ 2 भयो। अब त्यसरी माथि जान्छ। माथि गएपछि के हुन्छ भन्दाखेरि i को भ्यालु 2 < 10 हो। यो करेक्ट हो, सही छैन। i चाहिँ 2 चाहिँ 10 भन्दा कम हो भनेर चेक गर्छ। यदि हो भने अगाडि बढ्छ। हो 2 त 10 भन्दा कम हो, त्यसैले अब तल आउँछ।
आई, अब आईको भ्यालु कति आएको थियो 1 र प्लस 1 2 आएको थियो, त्यही भएर 2 प्रिन्ट गर्छ। अब चाहिँ 2 प्रिन्ट गर्छ यहाँनिर। अब तेस्रो अब यहाँनिर आएर फेरि 2 जोड्छ, 2 + 1 3, आईको भ्यालु फेरि माथि लिएर जान्छ, 3 इज लेस देन 10 ट्रु हुन्छ, त्यही भएर तल आउँछ 3 प्रिन्ट गर्छ। त्यस्तै गरेर हुँदाहुँदै अब 9मा आयो, सपोज 9मा आयो, 9मा आएपछि के गर्छ, आईको भ्यालु 9 आयो, 9 आएर 9 प्रिन्ट गर्यो। अब यहाँ के गर्छ, 9 + 1 10 हो, आईको भ्यालु 10 भयो, 10 भएपछि 10 इज लेस देन अर इक्वल टु 10, यदि लेस अथवा 10 भनेको चाहिँ के भन्दाखेरि 10 सम्म हुनुपर्छ, इक्वल टु भने नि त, त्यही भएर 10 चाहिँ हो भनेर भन्दाखेरि स्टेटमेन्ट ट्रु हुन्छ। त्यसैले आएपछि यहाँनिर 10 प्रिन्ट गर्छ। अब यहाँ आएपछि 10 + 1 11 हुन्छ, आईको भ्यालु 11 हुन्छ, तर यहाँ माथि गएर फेरि चेक गर्छ, वेनले फेरि माथि लिएर जान्छ र यहाँ चेक गर्छ 11 इज लेस देन इक्वल टु 10 भन्दाखेरि यो स्टेटमेन्ट फल्स हुन्छ, किनभने 11 त 10 भन्दा त बढी हो, ग्रेटर हो, यो स्टेटमेन्ट फल्स भएर यो लुप अब एन्ड भइदिन्छ। वाइल यो नि क्लोज भएर डाइरेक्टली अब वेन्डमा आएपछि वेन्ड पनि निस्किन्छ, वेन्डबाट बाहिर निस्किन्छ। अब हामी चाहिँ प्रोग्रामलाई एन्ड गरिदिन्छ। यस भिडियोमा 1 to 10 प्रिन्ट भएको भने अघिल्लो भिडियोमा पनि 1 to 10 नै प्रिन्ट भएको थियो, तर यसमा वे अफ राइटिङ सिन्टेक्सहरू चाहिँ फरक थियो। यहाँनिर आई इज इक्वल 1 to 10 भएको थियो, यहाँ हामीले यहाँनिर चाहिँ हामीले आई इज इक्वल टु आई + 1 भनेर हामीले डिफाइन गरिरहनु पर्दैन थियो भने फर नेक्स्टमा यसमा चाहिँ हामीले डिफाइन गर्नुपर्छ है, आई इज इक्वल 1 to 10 कसरी कतिले इन्क्रिमेन्ट बढाउने भने चाहिँ हामीले यहाँनिर चाहिँ मेन्सन गर्नुपर्छ। अहिले चाहिँ म कम्प्युटरमा आएको छु र क्युबेसीको ओपन गर्छु, गरिसकेपछि अघि मैले कपीमा लेखेको कोड चाहिँ अब यहाँ टाइप गर्छु र यो म कोड रन गरिसकेपछि हेरौँ के आउँछ रिजल्ट। देख्न सक्नुहुन्छ 1 देखि 10 सम्म प्रिन्ट भएको छ। यदि हामीले 1 चाहिँ पहिले डिफाइन गरेनौँ भने चाहिँ यो प्रोग्राम एरर हुन्छ, किनभने अब यो कम्पाइलर चाहिँ थाहा पाउँदैन कि हाम्रो यो कतिदेखि स्टार्ट भएको छ। फरमा त 1 to 10 सम्म स्टार्ट भएको थियो भने यहाँनिर चाहिँ यसरी यहाँ आई इज इक्वल जुन चाहिँ हामीले 1 लेखेका छौँ यो चाहिँ हामीलाई थाहा हुँदैन कि त्यसलाई चाहिँ कसरी कतिबाट स्टार्ट गर्ने। त सपोज आई चाहिँ 10 भन्दा कम छ तर कतिबाट स्टार्ट गर्ने भनेर चाहिँ हामीले डिफाइन गरेको आई इज इक्वल टु 1 भनेर। यदि हामीले लेखेनौँ भने चाहिँ रन गरी हेरौँ के हुन्छ। प्रिन्ट गरेको छ, किनभने डिफल्ट भ्यालु यो यदि हामीले लेखेनौँ भने चाहिँ यसलाई थाहा भएन, आईको भ्यालु थाहा नभएपछि यसले के गर्छ भन्दाखेरि 0 राखिदिन्छ। अब चाहिँ 0 राखेपछि के हुन्छ भन्दाखेरि आईकोमा 0 आर प्रिन्ट हुन्छ, 0बाट प्रिन्ट हुँदै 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 10 सम्म प्रिन्ट हुन्छ। त्यही भएर मैले यहाँनिर आई इज इक्वल टु 1 चाहिँ मेन्सन गरेँ, किनभने हामीलाई 1 बाट स्टार्ट गर्नु छ। त्यसै गरी मैले यदि आई इज इक्वल इज लेस देन इक्वल टु 9 राखेँ भने चाहिँ के, जस्तो 9 होइन सपोज 5 राखेँ भने चाहिँ के हुन्छ भन्दाखेरि 5 सम्म प्रिन्ट हुन्छ, 1 2 3 4 5 प्रिन्ट हुन्छ, प्रिन्ट भएको छ। त्यसै गरी अब मैले यहाँनिर अब के एडिट गर्छु भन्दाखेरि आई चाहिँ इज इक्वल टु मात्र राखिदिन्छु। यदि इज इक्वल टुलाई हटाइदिन्छु भने के हुन्छ भन्दाखेरि चाहिँ जतिखेरसम्म आई इज लेस देन 5 सम्म हुन्छ, मतलब 4 सम्म हुन्छ, त्यससम्म मात्र चाहिँ यो कन्डिसन ट्रु हुन्छ र त्यही भएर प्रिन्ट गर्छ। यदि 5 भनेर आयो भने त 5 इज लेस देन 5 रङ स्टेटमेन्ट फल्स हुन्छ, त्यही भएर अनि 5 चाहिँ प्रिन्ट हुँदैन। देख्न सक्नुहुन्छ 1 2 3 4 मात्र प्रिन्ट भएको छ। त्यसैले हामीले यहाँ 1 2 त्यसैले हामीले यहाँनिर इज लेस देन इक्वल टु लेख्छौँ। यहाँ आई इज इक्वल टु आईमा चाहिँ कन्फ्युज हुने चान्स बढी छ, कन्फ्युज नहुनु होला। आई भनेको चाहिँ के हो भन्दाखेरि पहिला सुरु आईको भ्यालु जे आउँछ यहाँनिरबाट जे आउँछ आईको भ्यालु यहाँनिर माथिबाट प्रोसेस गर्दै आउँदा जे आउँछ त्यो चाहिँ आएर यहाँनिर बस्छ र अर्कोचोटि आउँदाखेरि आईको भ्यालु चाहिँ आएर फेरि यहीँ बस्छ। तर यो चाहिँ डिफाइन गरेको जस्तो एउटै नम्बरमा स्टोर भयो भने त त्यही नम्बरलाई युज गर्न मिल्यो नि त हामीले अर्कोचोटि भ्यालु हाल्दा। त्यही कारणले मात्र हामीले आई इज इक्वल आई लेखेको हो। यो ट्युटोरियल चाहिँ बुझ्नुभयो होला भन्ने आशा गर्दछु र यदि हजुरहरूलाई केही प्रब्लम भयो भने चाहिँ कमेन्ट बक्समा मेन्सन गर्नु होला। अघिल्लो प्रोग्राम स्टार्ट गरेर आजले सिएलएस, यहाँ पहिला सुरु सिएलएस छ। सिएलएसको काम चाहिँ क्लियर द स्क्रिन हो। अघिल्लो प्रोग्राम चलिरहेको थियो भने त्यो प्रोग्रामहरूलाई हटाइदिन्छ र अब यो प्रोग्रामलाई सुरु गर्छ। आई इज इक्वल टु 0 थियो, जो सपोज यसलाई पनि 1 नै राखिदिउँ, आईको भ्यालु 1 हुन्छ। डुले के गर्छ भन्दा यो पनि एउटा लुपिङ स्टेटमेन्ट हो। यहाँ डुदेखि यहाँ लुप, यो चाहिँ लुप गर्ने काम, यति चाहिँ लुप गर्छ यहाँनिर डु। अब सपोज डु, अब आईको भ्यालु पहिला सुरु 1 छ, 1 बोकेर आउँछ, अब लुपभित्र छिरेपछि के हुन्छ प्रिन्ट आई। अब आईको भ्यालु त 1 छ, त्यतिखेर अब प्रिन्ट के गर्छ 1 प्रिन्ट गर्छ। अब फेरि प्रिन्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि आई इज इक्वल टु आई + 1। अब आईको भ्यालु 1 थियो, अब यसले चाहिँ यहाँ ल्याएर हाल्ने होइन, यसले हाल्ने काम चाहिँ यहाँ गर्छ, यो इक्वल टुको उतापट्टि गर्ने हो, राइट साइडपट्टि गर्छ।
आईको भ्यालु 1 छ, त्यसैले यहाँनिर 1 आउँछ र 1 + 1 2 हुन्छ। 2 भएपछि के हुन्छ भन्दाखेरि यहाँ चेक गर्छ 2 चाहिँ 10 भन्दा कम हो त, ट्रु हुन्छ। त्यही भएपछि अब लुपबाट फेरि माथि डुमा पुग्छ। डुमा पुगेपछि अब चाहिँ प्रिन्ट आई छ, त्यही भएर प्रिन्ट 2 गरिदिन्छ, किनभने हाम्रो यहाँ त 1 + 1 गरेर 2 भएको थियो, त्यही भएर 2 प्रिन्ट गरिदियो आईमा आएर। अब 2 आएपछि फेरि यहाँ आउँछ, आईको भ्यालु 2 थियो, 2 + 1 3 भयो, अहिले प्रिन्ट भइहाल्दैन। अब चाहिँ आईको भ्यालु चाहिँ अब 3 छ, 3 चाहिँ छ तर अब प्रिन्ट चाहिँ भएन। अब 3 अब फेरि यहाँ चेक गर्छ 3 इज लेस देन 10 भनेर भन्छ, यो कन्डिसन ट्रु हो, त्यसैले अब फेरि डुमा लिएर जान्छ। अब डुमा लिएर गएपछि प्रिन्ट आईको भ्यालु त 3 थियो, अब 3 प्रिन्ट गर्छ। 3 प्रिन्ट गरिसकेपछि अब यहाँनिर आउँछ यस्तै यस्तै हुँदा हुँदै हुँदै 4 5 6 7 8 9 आउँछ। सपोज अब 9मा आयो, प्रिन्ट भयो, 9 प्रिन्ट भयो। अनिपछि अब के हुन्छ भन्दाखेरि आईको भ्यालु त 9 छ, 9 + 1 10 हुन्छ, आईको भ्यालु अब 10 हुन्छ। 10 इज लेस देन अर इक्वल टु 10 हो भनेर भन्छ, इक्वल टु छ, त्यसैले यो स्टेटमेन्ट करेक्ट भयो। त्यसरी अब माथि जान्छ, अब आईको भ्यालु 10 प्रिन्ट गर्छ, आई छ त्यही भएर आईको भ्यालु 10 आएको छ, त्यही भएर 10 प्रिन्ट गर्यो। अब के हुन्छ भन्दाखेरि 10 त प्रिन्ट गर्यो, अब यहाँ आएपछि आईको भ्यालु 10, अब यहाँ 10 छ, 10 + 1 11 हुन्छ, आईको भ्यालु चाहिँ अब 11 हुन्छ। अनि आई इज लेस देन अर इक्वल टु 10 हो भनेर चेक गर्छ, आई इज लेस देन इक्वल टु 10 हो भनेर चेक गर्छ। यो स्टेटमेन्ट त फल्स छ, त्यसैले अब के गर्छ यो लुपबाट, यो डु लुपबाट निस्किन्छ, निस्केर यहाँ तल आउँछ, तल आउँदाखेरि एन्ड छ, प्रोग्रामलाई एन्ड गरिदिन्छ। अब के भयो भन्दा हाम्रो रिजल्ट के आएको छ 1 to 10 आउँछ। हामीले वाइल वेन र डु लुपमा हल्का सिमिल्यारिटिज भेट्छौँ, जसरी यहाँनिर आई इज लेस देन इक्वल टु 10 छ भने यहाँ पनि त्यस्तै है, डु वाइल छ एउटै एउटै छ। खालि हामीले दिमागमा चाहिँ के राख्नुपर्छ भन्दा डु लुपको चाहिँ यसरी हुन्छ, पहिला सुरु यहाँ लेखिन्छ अनि त्यसपछि लुपमा आएपछि यहाँ तलपट्टि चाहिँ यसरी मेन्सन हुन्छ भनेर लेख्नु पऱ्यो। र आजको भिडियोमा यही नै थियो, डु लुप स्टेटमेन्टको बारेमा सिक्यौँ। अहिले म कम्प्युटरमा आएको छु र म क्युबेस सिकाउने गर्छु। गइसकेपछि अघि मैले कपीमा लेखेको कोड चाहिँ अब यहाँनिर टाइप गर्छु। अब चाहिँ म रन गर्छु, देख्न सकिन्छ 1 देखि 10 सम्म प्रिन्ट भएको छ। यदि हामीले स्टार्टिङ भ्यालु 5 राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 5 देखि 10 सम्म प्रिन्ट हुन्छ। त्यसै गरी अब म चाहिँ 1 नै राखिदिन्छु। अहिले हामीले फर नेक्स्ट, वाइल वेन्ड अनि डु लुप तीनटै स्टेटमेन्ट लुपिङ स्टेटमेन्ट चलाएको छौँ। यिनीहरूको काम चाहिँ सबैले गर्न सक्छ। वाइल वेन्डको काम चाहिँ डु लुपले पनि गर्न सकिन्छ, त्यसपछि फर नेक्स्टले पनि गर्न सक्छ। त्यसै जुन चाहिँ सजिलो लाग्छ त्यही नै युज गर्दा हुन्छ। यही प्रब्लम भयो भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो प्रब्लम मेन्सन गर्नु होला। प्रोग्राम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो कनेक्सन कसरी छ, यो सिरिजमा कनेक्सन कसरी छ। जसरी 5 छ, 25 छ, 125 छ, 625 छ, यिनीहरू नम्बरमा कनेक्सन चाहिँ कसरी छ। 5 को पावर 1 गर्दाखेरि यो चाहिँ 5 हुन्छ, 5 को पावर 2 भनेको के हो 5 × 5 हो, 5 × 5 भनेको 25, 5 को पावर 3 भनेको 5 × 5 × 5 भनेको 125 हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि हरेकचोटि पावर चाहिँ बढ्दै गइरह। हामीले चाहिँ यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि लुपिङ स्टेटमेन्ट चलाउन सकिन्छ। त्यसमा चाहिँ फर लुप चाहिँ एकदम सजिलो हुन्छ यसको गर्नलाई। सबभन्दा अगाडि चाहिँ हामीले के गरौँ भने सिएलएस लेखौँ। सिएलएसले केही अगाडि हामीले प्रोग्राम चलाउँछौँ भने त्यसलाई इरेज गरिदिन्छ। र अब चाहिँ म के गर्छु भन्दाखेरि फर नेक्स्ट स्टेटमेन्ट युज गर्छु। फर आई इज इक्वल टु 1 to कतिसम्म यहाँ हेऱ्यो भने चाहिँ 5, 25, 125 यहाँ हेऱ्यो भने चाहिँ 1 2 3 4 5 5चोटि जम्मा हामीलाई लुप गराउँछ। त्यसैले म चाहिँ के गर्छु भन्दा 1 to 5 राख्छु। राखिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ म के गर्छु भन्दाखेरि नेक्स्ट राखिदिन्छु र एन्ड गर्छु प्रोग्रामलाई। अब यहाँ बिचमा चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि हामीलाई चाहिँ के गर्नुपर्छ एउटा कुनै भ्यालु लिँदा हुन्छ। मैले चाहिँ के लेखेको छु भन्दाखेरि 5 को पावर चाहिँ आई लेखेको छु। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पहिला सुरु पावरमा चाहिँ हालिदिन्छ। जस्तै हामीलाई 5 को पावर 1, 5 को पावर 2 चाहिँ आयो भने त हामीलाई 5 को पावर 1 भने 5, 5 को पावर 2 भने 25, त्यसरी हुँदै गयो भएर चाहिँ मैले के गर्छु भन्दाखेरि 5 को पावर चाहिँ आई लिन्छु। आईले के काम गर्छ भन्दाखेरि पहिला सुरु 1 बोकेर आउँछ, अर्कोचोटि जाँदा 2 बोकेर आउँछ, त्यसै गर्दा 5 सम्म पुऱ्याउँछ। अब चाहिँ के हुन्छ भन्दाखेरि आईको भ्यालु चाहिँ 1 बोकेर आउँछ। 1 बोकेर आएपछि 5 × 5 को पावर 1 भनेको के हो भन्दाखेरि 5 हो, त्यसैले ए को भ्यालु चाहिँ 5 हुन्छ। र म प्रिन्ट गर्छु ए प्रिन्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि अब ए को भ्यालु त 5 थियो है, त्यही भएर अब ए चाहिँ 5 प्रिन्ट गऱ्यो। हाम्रो पहिलो सुरुको भयो। यदि हजुर अहिले कन्फ्युज हुनुभएको छ भने चाहिँ अघिल्लो भिडियोमा मैले फर लुपको इजी तरिकाले बुझाएको छु, त्यसैले त्यो भिडियो हेर्नु होला, त्यसपछि यो भिडियो हेर्नु होला। र अब के हुन्छ भन्दाखेरि ए को भ्यालु 5 छ, त्यसैले 5 प्रिन्ट गऱ्यो। हाम्रो पहिला सुरुको भयो। त्यसपछि अब के हुन्छ भन्दाखेरि अब माथि जान्छ, नेक्स्टमा जान्छ, नेक्स्टबाट चाहिँ अब माथि फरमा जान्छ। फरमा गएपछि के हुन्छ भने आईको भ्यालु चाहिँ अब 2 हुन्छ। 2 भएपछि के हुन्छ भने ए इज इक्वल टु 5 को पावर 2 हुन्छ, किनभने आईको भ्यालु त 2 हो, त्यसैले 5 को पावर 2
5 को पावर 2 भनेको 5 इन्टु 5 हो। 5 इन्टु 5 भनेको हाम्रो कति 25 हो। त्यसैले अब यहाँ आएर a को भ्यालु 25 छ, त्यसैले यहाँ आएर 25 प्रिन्ट गर्छ, हाम्रो दोस्रो भयो। त्यसै गरी अब अर्कोचोटि गयो भने 5 को पावर अब आई को चाहिँ भ्यालु कति हुन्छ भन्दाखेरि अब चाहिँ 3 हुन्छ। 1 2 हुँदै 3 सम्म पुग्यो अहिले चाहिँ। अब आई को भ्यालु यहाँ 3 आउँछ। 5 को पावर 3 भनेको 125 हो। यदि कन्फ्युज लाग्छ भने क्याल्कुलेटरमा हेर्नु होला। त्यसपछि a को भ्यालु चाहिँ अब 5 को पावर 3 भने चाहिँ हाम्रो 125 आयो, प्रिन्ट गर्यो 125। त्यसै गरी अर्को घुम्दा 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 5 चोटिमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आई को भ्यालु 5 आउँछ। a इजिकल टु 5 को पावर 5 आउँछ। 5 को पावर 5 भनेको चाहिँ 3125 हो। त्यसैले अब यहाँ आएर प्रिन्ट चाहिँ a गर्छ भने चाहिँ 3125 प्रिन्ट गर्छ, हाम्रो 3125 आयो। र अब यहाँनिर अब अर्कोचोटि जान्छ, अर्कोचोटि जाँदाखेरि अब नेक्स्टबाट माथि जान्छ, माथि गएपछि के हाम्रो 5 चोटि लुपिङ त सिद्धिसक्यो। अब त्यही भएर 6 चोटि त हुँदैन, त्यसैले अब यहाँनिर एन्ड गरिदिन्छ प्रोग्रामलाई अनि सिद्धियो। हाम्रो प्रिन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ 5 25 1 25 625 र 3125 प्रिन्ट भयो। रन गरी एकचोटि हेरौँ अनि थाहा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 5 25 भनेपछि 125 यो यसरी प्रिन्ट भएको छ। हामीलाई चाहिँ यसलाई होरिजेन्टल प्रिन्ट आउट गर्नु छ भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो एउटा सिम्बल युज गर्नुपर्छ। यो सिम्बल युज गरिसकेपछि रन गरौँ। रन गर्दाखेरि हाम्रो 5 25 125 625 यसरी अर्डरमा प्रिन्ट भएको छ। आशा छ हजुरहरूले यो प्रोग्राम बुझ्नुभयो होला। त्यसको लागि चाहिँ मैले एउटा प्रोग्राम रेडी गरेको छु। त्यो प्रोग्राम गऱ्यो भने चाहिँ हामीले नेस्टेड लुपको कन्सेप्ट सजिलैसँग बुझ्न सक्छौँ। ल भिडियो सुरु गरौँ। पहिला सुरु चाहिँ हामीले CLS लेख्नुपर्छ। CLSले चाहिँ क्लियर द स्क्रिन गर्छ। यदि हामीले क्युबेसिकमा कोड लेखिरहेछौँ भने चाहिँ हामीले चाहिँ क्याप्स लक चाहिँ अन गर्नुपर्छ। अब चाहिँ म के गर्छु भन्दाखेरि फर आई इजिकल टु 1 to 5 लेख्छु। त्यसपछि के गर्नुपर्छ भन्दाखेरि नेक्स्ट लेख्नुपर्छ। फर नेक्स्ट स्टेटमेन्टको हामीले लेख्दाखेरि चाहिँ फर नेक्स्ट भइहाल्छ। र यसभित्र यो फर आईको यो भित्र पनि म अर्को एउटा नेस्टेड लुप चलाउँछु। त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि फर आई इजिकल टु 1 2 अब चाहिँ आई होइन, अब चाहिँ के गर्ने भन्दाखेरि जे, किन एउटै भ्यालु त एसाइन हुँदैन। त्यसैले म के गर्छु भन्दाखेरि फर आई 1 2 अब के गर्छु भन्दा आई लेख्छु र फेरि नेक्स्ट लेख्छु। अहिले चाहिँ मैले चाहिँ के लेखेँ भन्दाखेरि फर आई इजिकल टु 1 to 5 लेखेको छु। अनि त्यसकोबाट आएपछि यहाँनिर फर जे इजिकल टु 1 to I लेखेको छु र नेक्स्ट चलाएको छु। यो पहिलो सुरुको यो नेक्स्ट चाहिँ हाम्रो चाहिँ यो फर लुपको हो, यो जे वालाको फर लुपको हो भने अर्को चाहिँ यो नेक्स्ट चाहिँ हाम्रो माथिको फर आईको नेक्स्ट हो। यो फर आई इजिकल टु तलपट्टि चाहिँ के गर्छु भन्दा प्रिन्ट लेख्छु, प्रिन्ट जे लेख्छु। अब चाहिँ के भइरहेको भनेर हामीले बुझ्नुपर्छ यो कन्सेप्ट। यदि हामीले यो कन्सेप्ट बुझ्यौँ भने चाहिँ हामीले नेस्टेड लुप बुझ्यो भन्दा हुन्छ। र म अहिले रन गरी हेरौँ हाम्रो के प्रिन्ट गर्छ रिजल्ट। यहाँनिर अनक्लियर हो, त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि पहिला सुरु यहाँनिर यो सेमिकलन युज गर्छु। गरिसकेपछि म रन गर्छु। देख्न सकिन्छ 1 1 2 एकछिन के भयो यहाँनिर यो नेक्स्टको तल पनि म अर्को एउटा प्रिन्ट लेख्छु। अब हाम्रो कोड लेख्न सकिसकेको छ। अब चाहिँ के गर्छु भन्दाखेरि रन गरेर स्टार्ट गर्छु। यहाँ हेर्न सकिन्छ 1 2 पहिला सुरु 1 आहा, त्यसपछि 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 प्रिन्ट भएको छ। यो चाहिँ कसरी भयो भन्दाखेरि र यदि मैले यहाँनिर प्रिन्ट चाहिँ लेखिनँ भने के हुन्छ, यहाँ हेऱ्यौँ भने चाहिँ यो अर्डरमा आएको छैन। त्यसैले अर्डरमा लिएर आउनलाई चाहिँ हामीले यो प्रिन्ट स्टेटमेन्ट लेखेको हो यहाँनिर। अनि पछि यहाँनिर काम चाहिँ कसरी भइरहेको भन्दाखेरि पहिला सुरुको यो फर आई इजिकल टु 1 to 5 के गर्छ भन्दाखेरि फर आईमा चाहिँ आईको भ्यालु चाहिँ पहिला 1 देखि 5 सम्म हुन्छ। तर पहिला सुरु चाहिँ स्टार्टिङ भ्यालु चाहिँ के हुन्छ त 1 हुन्छ भनेपछि आईको भ्यालु चाहिँ 1 भयो। त्यसपछि तल स्टेटमेन्टमा के छ भन्दाखेरि फर जे इजिकल टु 1 to I छ भनेपछि अहिले आईको भ्यालु त हाम्रो 1 थियो भनेपछि जेको भ्यालु 1 to 1 छ। मतलब के हो भन्दाखेरि जेको भ्यालु चाहिँ स्टार्टिङ भ्यालु 1 हुन्छ। जेको भ्यालु 1 भएको भएर अब यहाँ जेमा 1 प्रिन्ट हुन्छ। त्यसपछि अब यहाँ नेक्स्ट छ। नेक्स्टले के गर्छ, नेक्स्टले चाहिँ अब यो लुप फेरि अर्कोचोटि माथि लिएर जान्छ। 1 to 1 छ, त्यो भनेपछि अब अर्कोचोटि 2 त छैन, त्यसै नेक्स्टबाट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि के गर्छ भन्दा प्रिन्ट गर्छ। प्रिन्टले चाहिँ केही पनि गर्दैन, प्रिन्ट जे आई केही पनि भनेको छैन। त्यो जस्ट हामीले स्याम्पल त्यो एउटा फर्मेट नमिलेको भएर त प्रिन्टले चाहिँ एउटा फर्मेट मिलाउन मद्दत गर्ने भएर चाहिँ मात्र हामीले यो प्रिन्ट स्टेटमेन्ट यहाँ लेखेको। त्यसपछि प्रिन्टबाट निस्केर यहाँ आउँछ, नेक्स्ट आउँछ। नेक्स्टले फेरि माथि फर आईमा लिएर जान्छ। आईमा लिएर गइसकेपछि अहिले आईको भ्यालु त पहिला सुरु 1 थियो, त्यसपछि 2 हुन्छ। 2 भएपछि अब के भयो भन्दाखेरि फर जे इजिकल टु 1 to 2 भयो भनेपछि जेको भ्यालु फेरि 1 छ, स्टार्टिङ भ्यालु 1 छ। त्यसैले अब जेको भ्यालु 1 प्रिन्ट भयो।
त्यसपछि अब फेरि नेक्स्टमा आउँछ, फेरि माथि जान्छ। अनि हाम्रो 2 पनि छ, किनभने आईको भ्यालु त 2 थियो, त्यही भएर 1 भइसकेपछि अब के हुन्छ 2 हुन्छ। 2 आएपछि यहाँ 2 प्रिन्ट हुन्छ, जेको भ्यालु 2 भएर 2 प्रिन्ट भयो। त्यसरी अब फेरि नेक्स्ट जान्छ। अब 3 त होइन हाम्रो यहाँ, त्यसैले अब 3 प्रिन्ट गर्दैन। अब त्यही भएर नेक्स्टबाट निस्किन्छ, योबाट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि फेरि नेक्स्ट छ, नेक्स्टबाट फेरि माथि जान्छ। आईको भ्यालु चाहिँ अब 3 हुन्छ। 3 भइसकेपछि के हुन्छ भन्दाखेरि फर जे इज इक्वल टु 1 2 3 हुन्छ। 1 2 3 भएपछि अब स्टार्टिङ भ्यालु 1 बाट हुन्छ। फेरि जे को भ्यालु स्टार्टिङ 1 हुन्छ, त्यही भएर 1 प्रिन्ट गर्छ। फेरि नेक्स्ट आउँछ, नेक्स्टबाट फेरि माथि जान्छ, जेमा जान्छ। फेरि जेमा गएपछि जेको भ्यालु 2 हुन्छ, 2 भएपछि फेरि जेको भ्यालु 2 प्रिन्ट गर्छ। त्यो भएपछि यो लुप हुन्छ। यसै गरेर गर्दा गर्दै पहिला सुरु स्टार्टिङ भ्यालु हाम्रो आउँछ, म यहाँ लेख्छु स्टार्टिङ भ्यालु 1 आउँछ। त्यसरी अब आएपछि फेरि अर्कोचोटि गर्दा के हुन्छ भन्दाखेरि अर्कोचोटि गर्दाखेरि 1 2 प्रिन्ट हुन्छ। म लेख्छु 1 2 प्रिन्ट हुन्छ, किनभने पहिला सुरु 1 2 3 त्यो भइहाल्यो। त्यसपछि 1 2 3 प्रिन्ट हुन्छ। अहिलेसम्म 3 प्रिन्ट भयो, किनभने त्यो 3 गर्दाखेरि 1 2 3 त्यो प्रिन्ट भइसक्यो। अब नेक्स्टबाट माथि गएपछि आईको भ्यालु चाहिँ 4 हुन्छ। 4 भएपछि जेमा आउँछ, जेकोमा 1 2 आई छ भनेपछि आईको भ्यालु त 4 थियो, त्यही भएर 1 2 4 हुन्छ। 4 भएपछि अब स्टार्ट जेले चाहिँ पहिला सुरु भ्यालु 1 लिन्छ भनेपछि जेको भ्यालु फेरि 1 हुने भयो भनेपछि अब फेरि तल जान्छ 1, यहाँनिर 1 प्रिन्ट हुन्छ। प्रिन्ट भएपछि फेरि नेक्स्टबाट माथि जान्छ, माथि गएपछि जेको भ्यालु 2 हुन्छ। 2 भएपछि जेले त प्रिन्ट गर्नु पऱ्यो 2 भनेर, त्यही भएर 2 प्रिन्ट गर्छ यहाँनिर। त्यसै गरी अब फेरि 3 प्रिन्ट गर्छ, किनभने अब फेरि माथि जाँदा फर जेको भ्यालु त 3 भयो, त्यसरी अब 3 प्रिन्ट गर्छ। अब फेरि यहाँनिर अहिले हाम्रो आईको भ्यालु 4 आएको थियो नि त, त्यही भएर अब यहाँ फेरि अब एकचोटि फेरि माथि जान्छ। त्यो भएपछि कम्प्लिट जसरीसम्म यो नम्बरहरू सिद्धिँदैन त्यससम्म लुप गरागरै गर्छ भित्रै नै। त्यसरी 1 2 4 हुन्छ, त्यही भएर अब यहाँनिर 4 प्रिन्ट गर्छ, जेमा यहाँनिर आएर 4 प्रिन्ट गर्छ। गरिसकेपछि अब के हुन्छ भन्दाखेरि अब 5 त छैन, त्यसैले अब यो नेक्स्टबाट बाहिर निस्किन्छ। निस्किसकेपछि फेरि नेक्स्ट छ, नेक्स्टले फेरि माथि लिएर जान्छ। आईको भ्यालु त यहाँनिर 1 2 5 थियो, त्यसैले अब चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ अहिले 4 सम्म भइसक्यो, त्यसैले अब चाहिँ 5 बोकेर आउँछ। आईले चाहिँ 5 बोकेर आउँछ। बोकेर आएपछि फर जे इज इक्वल टु 1 2 आई भनेपछि आईको भ्यालु 5 छ, त्यसैले 1 2 5 हुन्छ। जेको भ्यालु चाहिँ 1 2 5 हुन्छ भनेपछि फेरि स्टार्टिङ भ्यालु जेको के 1 छ, फेरि 1 जेमा आएर फेरि 1 प्रिन्ट गर्छ भनेपछि फेरि 1 प्रिन्ट गर्ने भयो। 1 प्रिन्ट गरेपछि फेरि नेक्स्टले फेरि माथि लिएर जान्छ भनेपछि जेको भ्यालु फेरि 1 2 5 सम्म भएको भएर अब फेरि 2 प्रिन्ट गर्छ। 2 प्रिन्ट गरिसकेपछि फेरि माथि जान्छ, यहाँ नेक्स्टबाट फेरि माथि जान्छ 3 हुन्छ। 3 आएर यहाँ प्रिन्ट गर्छ, 3 प्रिन्ट गर्छ। त्यसै गरी अब 4 प्रिन्ट गर्छ, माथि जान्छ फेरि 4 प्रिन्ट गर्छ र फेरि गएपछि 5 प्रिन्ट गर्छ भनेपछि अनि त्यसपछि 5 प्रिन्ट गरेपछि अब 6 त छैन, त्यसैले अब यहाँबाट नेक्स्टबाट बाहिर निस्किन्छ। अब चाहिँ यहाँनिर यहाँकोबाट नेक्स्टबाट फेरि माथि जानु खोज्छ। माथि जानु खोजेपछि यहाँ फरमा गएपछि के हुन्छ भन्दाखेरि 1 2 5 अहिलेसम्म 5 त हामीले लिइसक्यौँ, अब 6 त छैन, त्यसैले अब यो नेक्स्टबाट पनि निस्किन्छ र हाम्रो यहाँ एन्ड गरेपछि प्रोग्राम एन्ड हुन्छ। भनेपछि हाम्रो रिजल्ट चाहिँ यसरी आयो र यसबाट हामीले इजिली बुझ्न सक्छौँ कि कसरी नेस्टेड लुप काम गर्छ भनेर। यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो प्रब्लम मेन्सन गर्नु होला। र पहिलो नम्बरमा हाम्रो छ लेन। लेन फङ्सनले चाहिँ कसरी काम गर्छ भने हामीले एउटा इन्टिजर दिएको छौँ भने त्यसले चाहिँ त्यसमा कतिवटा लेटर छ भनेर भन्छ। ल म एउटा एक्जाम्पल लिएर हेरौँ। ए इक्वल टु मैले दिवस लेखेको छु, यसले एरर दियो किनभने हामीले स्ट्रिङलाई स्टोर गर्दाखेरि हामीले डलर युज गर्नुपर्छ। र यसलाई म चेक गरौँ, प्रिन्ट गर्छु लेन $, र मैले रन गर्छु। यहाँ देख्न सक्नुहुन्छ 5 देखाएको छ। 5 किन देखायो किनभने हाम्रो स्ट्रिङमा 5 वटा लेटर छ। यदि मैले यहाँनिर आरएम राम लेखेको छु भने यसले देखाउँछ 3। हामीले के बुझ्न सक्छौँ भने हामीले दिएको स्ट्रिङलाई कतिवटा लेटर छ भनेर यसले न्युमेरिक फर्ममा देखाउँछ र यसबाट हामीले लेन फङ्सनको काम बुझ्न सक्छौँ। र हामी अब अर्को फङ्सनको बारेमा कुरा गर्छौँ। र हाम्रो अब अर्को फङ्सन छ एसक्युआर। सपोज ए इक्वल टु 9 लिएको छौँ, एउटा भेरिएबलमा 9 स्टोर गराएको छौँ र यसको चाहिँ हामीलाई रुट चाहिएको छ। त्यसको लागि चाहिँ हामीले लेख्छौँ प्रिन्ट एसक्युआर र ए लेख्थ्यौँ भने हाम्रो के हुन्छ, यसले चाहिँ यसको रुट ए को रुट एलाई चाहिँ रुट गरेर भ्यालु जति आउँछ त्यति दिन्छ। यसको भ्यालु 3 आउनुपर्छ किनभने रुट 9 भनेको 3 हो, यसले 3 नै देखाएको छ। र मैले यसलाई अर्को भ्यालु पनि लेखाएर हेरौँ, मलाई 4 राखेँ भने यसले के देखाउँछ 2 देखाउँछ। यदि देख्न सक्नुहुन्छ 2 देखाएको छ। एसक्युआरले चाहिँ यसरी काम गर्छ। र अब हाम्रो अर्को फङ्सन छ आइएनटी। आइएनटी मतलब इन्टिजर। इन्टिजरले कसरी काम गर्छ भने सपोज मैले 1 मा चाहिँ 1.236 लेखेको छु र
मैले यसलाई प्रिन्ट आइएनटी गरेर लेखेँ भने चाहिँ आइएनटी ए लेखिदियो भने चाहिँ एउटा ब्राकेट चाहिँ हामीले लेख्नुपर्छ, एउटा सिन्टेक्स हो यसको। र यसलाई हामीले प्रिन्ट गऱ्यो भने यसले के देखाउँछ, 1 मा चाहिँ देखाउँछ। किनभने इन्टिजर भनेको त एउटा पोइन्टको भ्यालु लिँदैन इन्टिजरले, त्यो इन्टिजर लिनेलाई चाहिँ फ्लोट भन्छ भने इन्टिजरले चाहिँ पछाडिको भ्यालुलाई लिँदैन र अगाडिको भ्यालुलाई मात्रै लिन्छ। यसरी इन्टिजर फङ्सनले काम गर्छ। र अब हाम्रो अर्को फङ्सन छ ट्याब। ट्याबले चाहिँ काम के गर्छ भने यसले चाहिँ एन्सर डिस्प्ले गर्दाखेरि स्पेस छोड्ने काम गर्छ। र म एउटा एक्जाम्पल लिएर हेर्छु। मैले a = 9 लिएको छु र म प्रिन्ट गर्छु ट्याबमा चाहिँ अब हामीले कति स्पेस छोड्ने, सपोज म अहिले यहाँनिर 8 स्पेस छोड्छु र म यसलाई ए प्रिन्ट गर्छु। यहाँ देख्न सक्नुहुन्छ यसले यति स्पेस छोडेको छ। र यदि मैले यसलाई 8 लाई घटाएर मैले 2 मा ल्याएँ भने यसले यति स्पेस छोडेको छ। यसरी हामीले चाहिँ ट्याब फङ्सनको चाहिँ युज गरेर स्पेस छोड्न सक्छौँ। र यो छ ट्याब फङ्सनको युज। यसरी हाम्रो लेन एसक्युआर आइएनटी ट्याब फङ्सनले काम गर्छ। अब म यसलाई समरीमा भन्छु। लेनले चाहिँ काम के गर्छ भने यदि हामीले एउटा स्ट्रिङ दिएको छ भने त्यसमा कतिवटा लेटर छ भनेर प्रिन्ट गर्छ न्युमेरिक फर्ममा। एसक्युआरले चाहिँ के गर्छ भने हामीले कुनै एउटा नम्बर दिएको छु त्यसको रुट गरेर भ्यालु दिन्छ भने इन्टिजरले चाहिँ हामीले पोइन्टवाला नम्बरहरू राखेको छौँ भने त्यो पोइन्टहरूलाई हटाएर एउटा फिक्स भ्यालु चाहिँ इन्टिजरले दिन्छ। र ट्याबको चाहिँ काम के हो भने ट्याबको चाहिँ हामीले प्रिन्ट गर्दाखेरि हामीलाई स्पेस छोड्नु छ भने त्यसले स्पेस छोडेर एन्सर दिन्छ। यसरी हामीले लेन एसक्युआर आइएनटी र ट्याब फङ्सनको बारेमा बुझ्यौँ। एससिएन फङ्सनले चाहिँ कसरी काम गर्छ भनेर म एउटा एक्जाम्पल लिएर भन्छु। सपोज मैले यहाँनिर एउटा भेरिएबल डिक्लेयर गरेको छु र यसमा मैले लेखेको छु 9 र प्रिन्टमा मैले एसजिएन फङ्सन लेखेको छु र म यसलाई ए लेख्छु। यसले चाहिँ आउटपुटमा 1 दिन्छ। र यदि मैले यहाँनिर -9 लेखेँ भने यसले दिन्छ -1। एससिएनले चाहिँ कसरी काम गर्छ भनेर बुझ्यौँ कि एससिएनले चाहिँ के गर्छ भने कुनै एउटा हामीले इन्टिजर दिएको छौँ भने यसलाई चाहिँ यदि त्यो इन्टिजर चाहिँ नेगेटिभमा छ भने यसले -1 दिन्छ, यदि पोजिटिभमा छ भने यसले 1 दिन्छ। र यसको युज चाहिँ कहाँ हुन्छ भने हामीले प्रोग्रामले सोध्छ कि फाइन्ड आउट वेदर द नम्बर इज पोजिटिभ ओर नेगेटिभ भनेर। त्यस्तो केसमा चाहिँ हामीले एसजिएनलाई युज गर्न सक्छौँ। र म यसलाई एउटा प्रोग्राम लेखेर हेरौँ। पहिला सुरुमा प्रोग्राम लेख्नुभन्दा अगाडि सिएलएस लेख्नुपर्छ, यो सबैलाई थाहा नै होला। र म युजरसँग इनपुट माग्छु। युजरले इनपुट गरेको चाहिँ एमा आएर भेरिएबलमा आएर स्टोर हुन्छ। त्यसपछि हामीले इफ एल्स स्टेटमेन्टको त बुझिसकेको छौँ कसरी काम गर्छ भनेर। यदि बुझ्नु भएको छ भने म भन्छु इफ देन स्टेटमेन्टले चाहिँ एउटा कन्डिसनलको काम गर्छ। यदि त्यो भयो भने त्यो काम गर भनेर भन्न खोज्छ। र म यसलाई इफ ए चाहिँ एसजिएनमा मैले ए राखेँ, एसजिएन 1 भयो भने चाहिँ हामीलाई के थाहा छ कि त्यो नम्बर नेगेटिभ हो भनेर। यसले के प्रिन्ट गर्छ त्यो भएपछि एन्टर नम्बर इज नेगेटिभ भनेर। यहाँनिर नम्बरमा रङ भएछ, नम्बर इज नेगेटिभ भनेर। हाम्रो अर्को कन्डिसन छ एल इफ चाहिँ एजी, यहाँनिर अर्को रङ भएर छ एसजिएन लेख्नुपर्ने मैले। र एल इफ चाहिँ यदि एसजिएन ए चाहिँ 1 भयो भने हामीलाई के थाहा थियो है, हामीले के हाल्दा चाहिँ 1 आउँथ्यो पोजिटिभ हाल्दाखेरि। देन हामीलाई के प्रिन्ट गर्नु छ एन्टर नम्बर इज पोजिटिभ भनेर। र यदि हामीले अब सिन्टेक्स अनुसार चाहिँ इफ हुन्छ, एलिफ हुन्छ र एल्स हुन्छ। एल्स चाहिँ हामीलाई के प्रिन्ट गर्छ, पोजिटिभ पनि होइन नेगेटिभ पनि होइन भने के हुन्छ, 0 त हुन्छ होला पक्कै पनि। एल्स पिआरआइएनटी प्रिन्ट एन्टर नम्बर इज 0। र अब हामीले एरर किन आयो, किनभने हामीले यहाँनिर एन्ड इफ स्टेटमेन्ट युज गरेको छैनौँ। यहाँनिर एल्स इफ हुन्छ र एन्ड इफ गऱ्यो र त्यसपछि एन्ड हुन्छ। र हामीले प्रोग्राममा अहिले के लेख्यो भने एसजिएन ए = -1 कतिखेर आउँथ्यो, हामीले यदि इनपुट चाहिँ नेगेटिभ नम्बर दिएको छ भने एसजिएनले चाहिँ -1 दिन्छ भनेर। र अब यसलाई रन गरेर हेरौँ। यदि मैले -9 दिएँ भने यसले के भन्छ एन्टर नम्बर इज नेगेटिभ। यदि मैले पोजिटिभ नम्बर दिएँ भने सपोज मैले 5 दिन्छु र यसले भनेको छ पोजिटिभ नम्बर। र यदि म यसलाई 0 दिएँ भने यसले के भने एन्टर नम्बर इज 0। अब एसजिएन फङ्सनको युज गरेर चाहिँ हामीले एन्टर नम्बर चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर हामीले युज गर्न सक्छौँ। यसरी हाम्रो चाहिँ एसजिएन फङ्सनले काम गर्छ।
सुरुमा म एउटा भेरिएबल लिन्छु र त्यसमा स्ट्रिङ स्टोर गर्छु। अब हामी यसमा चाहिँ युकेसले कसरी काम गर्छ भनेर हेर्छौँ। PRINT प्रिन्ट युकेस UCASE डलर, यसको सिन्टेक्स चाहिँ युकेस डलर अनि ब्राकेटभित्र हामीले लेख्नुपर्छ $। युकेसको काम चाहिँ के हो भने हामीले एन्टर गरेको स्ट्रिङलाई चाहिँ यसले क्याप्स लकमा लिएर जान्छ सबैलाई। र यसलाई हामी रन गरेर हेरौँ, यसले देखाएको छ सब क्याप्स लकमा। र यदि हामीले सपोज म यसलाई अहिले सबलाई क्याप्स लकमा लेख्छु र एलकेस राख्छु, एलकेस डलर सिन्टेक्स हो र देख्न सक्नुहुन्छ यसले चाहिँ सबलाई लोवर केसमा चेन्ज गरेको छ। यसरी एलकेस र युकेसले काम गर्छ। एलकेस र युकेसले सिम्पली हामीले भन्नुपर्दा चाहिँ युकेसले चाहिँ अप्पर केसमा चेन्ज गर्छ भने एलकेसले चाहिँ लोवर केसमा चेन्ज गर्छ। यसरी नै एलकेस र युकेसले काम गर्छ। अपकमिङ भिडियोमा चाहिँ हामीले यसले कसरी काम गर्छ भनेर प्रोग्रामहरूमा नै हामीले हेर्नेछौँ। लेफ्ट डलर चाहिँ कसरी काम गर्छ भने सपोज मैले एउटा भेरिएबलमा स्ट्रिङ स्टोर गरेको छु DIWS दिवस, र यदि मैले प्रिन्ट गरेँ भने प्रिन्ट लेफ्ट डलर, यसको सिन्टेक्स छ लेफ्ट डलर अनि ब्राकेटमा हामीले लेख्नुपर्छ के को चाहिँ हामीले लेफ्ट साइडबाट भ्यालु ल्याउन थालेको, मैले $बाट ल्याउन थालेको यहाँ देख्न सक्नुहुन्छ। र मलाई लेफ्टपट्टिबाट कतिवटा ल्याउने, D मात्रै ल्याउने हो कि DI ल्याउने हो कि, र म अहिले ल्याउँछु एउटा मात्रै ल्याउँछु र यसलाई रन गर्छु। यहाँ देख्न सक्नुहुन्छ D मात्रै आयो किनभने मैले लेफ्ट साइडबाट एउटा मात्रै लिएर आएको छु। र यदि मैले यहाँनिर 2 लेखेँ भने यसले ल्याउँछ DI भनेर प्रिन्ट गर्यो। यसरी लेफ्ट डलरले काम गर्छ। र यसलाई हामी एउटा प्याटर्न पनि प्रिन्ट गरेर हेरौँ कसरी लेफ्ट डलरले काम गर्छ भनेर। त्यसको लागि म यसलाई प्रिन्टलाई इरेज गर्छु र म यो स्ट्रिङलाई चाहिँ म लुपमा हालिदिन्छु फर, त्यसको लागि म फर लुप लेख्छु फर I = 1 to len। लेनले चाहिँ कसरी काम गर्छ भनेर हामीले पहिला अगाडि भिडियोमा हेरिसकेको छौँ। र यसको फर नेक्स्टको सिन्टेक्स छ फर next नेक्स्ट, त्यसपछि एन्ड। म यसलाई प्रिन्ट गर्छु, म लेफ्ट डलर युज गर्छु, लेफ्ट डलर यसको सिन्टेक्स, अनि पछि $को बाट मलाई ल्याउनु छ अनि मलाई कति ल्याउनु छ त अब त्यताबाट मलाई एउटा मात्रै गर्नु छ यसलाई। त्यसपछि म यसलाई प्रिन्ट गर्छु। यहाँ देख्न सक्नुहुन्छ मैले मिस्टेक गरेँ किनभने यहाँनिर यसले 1 होइन, यहाँ चाहिँ हामीले के दिनुपर्छ भने I दिनुपर्छ किनभने हामीले यसलाई जतिवटा नम्बर छ त्यसले चाहिँ फर लुपमा हालेपछि के गर्छ भने पहिला सुरुमा फर लुपमा 1 भनेको स्टार्टिङ हुँदा लेनले चाहिँ के गर्छ भने यहाँ भएकोलाई न्युमेरिकमा चेन्ज गर्छ। द्याट इज कतिवटा नम्बर छ भनेर डिनोट गर्छ। द्याट इज 5 वटा छ दिवसमा 5 वटा लेटर छ भनेपछि 5 आउँछ। 1 देखि 5 सम्म गर्छ। पहिला सुरुमा 1 भनेको D हो, 2 भनेको I हो, पहिला सुरुमा D ल्यायो। अब हामीलाई यहाँनिर लेफ्ट डलरले पहिला सुरुमा ल्याउँदाखेरि I मा कतिवटा स्टोर गर्छ, वा एउटा मात्रै थियो भनेपछि D आउँछ। र यदि म यसलाई प्रिन्ट गरेर हेर्छु र यु क्यान सी एउटा प्याटर्न बन्छ यहाँनिर। अब D DI DIW DIWA जसरी DIWS भनेर एउटा प्याटर्न बन्छ। यसरी चाहिँ यो प्याटर्न प्रिन्ट गरेर पनि हेऱ्यौँ कसरी लेफ्ट डलरले काम गर्छ भनेर। म एउटा स्ट्रिङ भेरिएबल लिन्छु $, र त्यसमा चाहिँ म कम्प्युटर लेख्छु र म चाहिँ राइट डलर कसरी काम गर्छ भनेर यहाँबाट म प्रिन्ट गर्छु। पहिला सुरुमा प्रिन्ट राइट डलर चाहिँ लास्टबाट भ्यालु ल्याउँछ र हामीलाई यहाँनिर यसको सिन्टेक्स छ राइट डलर ब्राकेट $। भने हामीले कहाँबाट भ्यालु ल्याउने हो, हामीले यहाँ त $बाट ल्याउने हो, त्यसरी मैले $, लेखेँ र कमा लेख्नुपर्छ र हामीलाई कतिवटा ल्याउने हो एकचोटिमा। र म लेख्छु यहाँनिर मलाई अहिले एउटा मात्रै ल्याउनु छ र म यसरी गर्छु र म यसलाई रन गरेर हेर्छु। यसले R ल्याउँछ, यहाँ देख्न सक्नुहुन्छ यहाँ R आएको छ। र यदि मैले यहाँनिर 2 लेखेँ भने यसले ER ल्याएको छ भनेको यसले सेकेन्ड लास्ट र लास्ट लेटर चाहिँ यसले ल्यायो यहाँनिर। अब यसलाई चाहिँ हामी एउटा प्याटर्न प्रिन्ट गरेर हेर्नेछौँ। म यसलाई फर लुपमा हालेँ, त्यसको लागि हाम्रो सिन्टेक्स हो फर I चाहिँ हामीले स्टोर मानेको, अरू अल्फाबेटहरू पनि लेख्न सक्नुहुन्छ। म चाहिँ I प्रिफर गर्छु लेख्नलाई। 1 2 लेनको चाहिँ हामीले युज बुझिसकेको छौँ कसरी काम गर्छ भनेर र यसको सिन्टेक्स लेखिहालौँ नेक्स्ट I र एन्ड। र अब हामीलाई चाहिँ के हुन्छ भने यहाँनिर हामीले प्रिन्ट हाम्रो अब के गराउनु छ भने प्रिन्ट राइट डलर ब्राकेट
हामीले भ्यालु कहाँबाट ल्याउने हो, एबाट ल्याउने, $8 $8 लेख्छु र हामीलाई कतिवटा ल्याउने हो, यहाँनिर मलाई एउटा मात्रै ल्याउनु छ र म यसलाई रन गरेर हेर्छु र यसले एउटा प्याटर्न दिन्छ। यहाँ मैले रन गरेँ किनभने यहाँनिर 1 होइन, म यसलाई यहाँनिर आई दिन्छु। यो भएपछि अब चाहिँ हाम्रो प्रोग्राम वर्क गर्छ र यहाँ देख्न सक्नुहुन्छ पहिला सुरुमा आर लिन्छ लास्टको, त्यसपछि दोस्रोमा आउँदाखेरि ER आयो किनभने आईको भ्यालु 1 भएको भने चाहिँ अर्कोचोटिमा त 2 हुन्छ, त्यसै ER ल्यायो, त्यसपछि अर्को तेस्रोचोटिमा 3टा ल्यायो, चारचोटिमा 4वटा ल्यायो र यसरी हुँदाहुँदै यहाँनिर एउटा प्याटर्न प्रिन्ट भयो। यदि हामीले चाहिँ यसलाई len $2 1 लेखेर STEP स्टेप -1 गऱ्यो भने चाहिँ यसले प्रिन्ट गर्छ यसरी। पहिलासम्म कम्प्युटर प्रिन्ट गर्छ, त्यसपछि COMPUTR गर्छ, त्यसपछि TR गर्छ, यसरी डिक्रिजिङ अर्डरमा प्रिन्ट गर्छ। हामीले नम्बरलाई कसरी इन्क्रिजिङ र डिक्रिजिङ अर्डरमा प्याटर्नमा प्रिन्ट गर्ने भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु, यदि तपाईँहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले स्ट्रिङलाई कसरी डिक्रिजिङ अर्डरमा प्रिन्ट गर्ने भनेर हेऱ्यौँ र यसरी राइट डलरले काम गर्छ। कुनै पनि प्रोग्राम लेख्नुभन्दा अगाडि हामीले त्यसको सिन्टेक्स थाहा हुनुपर्छ र म पहिला सुरुमा सिन्टेक्स लेख्छु प्याटर्न प्रिन्ट गर्नको लागि। सुरुमा हामीले लेख्नुपर्छ CLS, त्यसपछि म यहाँ लुपिङ स्टेटमेन्ट युज गर्छु फर नेक्स्ट, त्यसैले म प्याटर्न लेख्छु फर नेक्स्टको फर। तपाईँहरूलाई लुपिङ कतिचोटि गराउने हो त्यो अनुसार लेख्न सक्नुहुन्छ र मलाई चाहिँ 5 चोटि लुपिङ गराउनु छ। त्यसपछि यसको नेक्स्ट, त्यसपछि एन्ड, यो रहेको छ यसको सिन्टेक्स। र हामीलाई चाहिँ के प्रिन्ट गराउनु छ, यदि हामीलाई चाहिँ 1 को प्रिन्ट गराउनु छ भने यहाँ लेख्न सक्नुहुन्छ A = 1। यदि B को प्रिन्ट गराउनु छ भने यहाँ B लेख्न सक्नुहुन्छ र म चाहिँ यहाँ 1 को प्रिन्ट गराउने भएकोले म 1 लिन्छु। त्यसपछि हामीले यहाँ लेख्नुपर्छ प्रिन्ट। अब हामीले यहाँ लुपिङमा एकचोटि चल्छ, यसले फर 1 to 5 ले चाहिँ के गर्छ भने यसले चाहिँ खालि 5 चोटि लुप गराउँछ। पहिला सुरुमा चाहिँ हामीलाई के प्रिन्ट गराउँछ, प्रिन्ट हाम्रो गराउँछ A गराउँछ। पहिला सुरुमा हाम्रो प्रिन्ट हुन्छ 1, त्यसपछि 1 1, त्यसरी नै 5 चोटि प्रिन्ट हुन्छ। र पहिला सुरुमा प्रिन्ट A लेख्छु र दोस्रोमा के हुन्छ भने अब हामीलाई A को भ्यालु त र 1 1 बनाउनलाई चाहिँ हामीले कस्तो लजिक लाउनुपर्छ, यदि हामीले 1 लाई 10 ले मल्टिप्लाई गरेर 1 जोड्यो भने त 11 हुन्छ, फेरि 11 मा 10 जोडेर 110 प्लस 1 हुन्छ, 111 हुन्छ। त्यसरी नै कन्सेप्ट लगाउन सक्छौँ र म यहाँ लेख्छु। अब हामीलाई A को भ्यालु हामीले चेन्ज गरिदिन थालेका छौँ यहाँनिर A = A × 10 प्लस 1 र हाम्रो प्रोग्राम चाहिँ यतिमै सकेको छ। र अब म यसलाई प्रिन्ट गरेर हेर्छु र यहाँ देख्न सक्नुहुन्छ 1 1 1 1 1 1 1 1 1 र 5 र 1 आएको छ। यदि हजुरहरूलाई 1 1 को सट्टामा कुनै जस्तै त्यहाँनिर यदि तपाईँहरूलाई यहाँ 2 चाहिएको हो, 2 को चाहिएको भने 2 लेख्न सक्नुहुन्छ र यहाँ लास्टमा यसलाई पनि 2 बनाउन सक्नुहुन्छ। यसपछि यो सबैलाई काम गर्छ। यदि हामीलाई चाहिँ युजरबाट इनपुट गराउनु छ कि अब के को प्याटर्न प्रिन्ट गर्ने हो भनेर भने चाहिँ हामीले एउटा इनपुट स्टेटमेन्ट युज गर्नुपर्छ। इनपुट र केमा भ्यालु स्टोर गराउने, हामी एमा भ्यालु स्टोर गराउँछु इनपुट गरेको, सेम लजिक युज हुन्छ। र हामीले के हुन्छ भने यसमा चाहिँ हामीले युजर गरेको इनपुटले गरेको त अब युजरले 5 लेख्यो भने त अब हामीले यहाँनिर पासमा आएर A प्रिन्ट A भनेर 5 त प्रिन्ट हुन्छ। त्यसपछि अर्को हामीले के हुन्छ भने A × 10 भने अब यहाँ 5 लिएको छ भने त 5 × 10 हुन्छ, 5 10 50 हुन्छ। अब हामीले यहाँ 5 राख्नुपर्छ, तर यहाँ हामीले A को भ्यालु चाहिँ के हुन्छ भने हरेक लुपिङमा हुँदाखेरि A को भ्यालु चेन्ज भइरहन्छ। हामीलाई जतिखेर नि 5 राख्नुपर्छ नि त, त्यसैले हामीले यहाँ A नै यहाँ अब हामीले A ले लेख्दियो भने त यो किनभने भ्यालु त जतिखेर चेन्ज भइरहन्छ र यसले रङ आउँछ एन्सर। र म तपाईँलाई देखाउँछु किन रङ आउँछ भनेर। म यहाँ टाइप गर्छु 5 को प्रिन्ट दिएन किनभने यहाँ त A को भ्यालु त चेन्ज भएको भएछ। यहाँनिर A को चाहिँ हामीले एउटा कपी बनाउने, त्यो भएपछि सेम भ्यारिएबल नभएपछि त्यसले अर्कोमा गएर स्टोर हुन्छ। म यहाँ लेख्छु B = A भनेर। अब A को भ्यालु चेन्ज भयो भने हामीलाई B मा त स्टोर छ A, द्याट इज हामीले इनपुट गरेको नम्बर, र म यहाँ B लेख्छु। अब चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ सबैको लागि काम गर्छ र यसलाई चेक गरेर हेरौँ। म लेख्छु यहाँनिर 5, देख्न सक्नुहुन्छ 5 को प्रिन्ट भएको छ। सपोज 3 चोटि लेखेँ भने मैले 7 लेख्छु, 3 चोटि आएको छ।
यसरी हामीले प्याटर्न बनाउन सक्छौँ र हामीले यो भिडियोमा चाहिँ के हेऱ्यौँ भने युजरसँग इनपुट गरेर पनि प्याटर्न गर्न बनाउन सकिन्छौँ। यदि हामीले चाहिँ डाइरेक्ट हामीलाई बनाउनु छ भने हामीले डाइरेक्ट ए को भ्यालु लेखेर बनाउन सक्छौँ। तर के डिफ्रेन्स छ भने हामीले डाइरेक्ट गर्दा चाहिँ हामीले ए नै लेखिँदा हुन्थ्यो यहाँ बीको ठाउँमा यो ठाउँमा। तर हामीले युजरसँग इनपुट माग्दा चाहिँ एउटा बीको कपी एउटा ए को कपी बनाएर राखेपछि यहाँनिर बीमा स्टोर भएपछि ए को बीको भ्यालु चाहिँ चेन्ज भइरहँदैन र जसले गर्दा हामीले एकुरेट एन्सर पाउन सक्छौँ। यहाँहरू सबैलाई क्युबेसिक कोर्समा स्वागत छ। आज हामी यस भिडियोमा डिक्रिजिङ प्याटर्न कसरी प्रिन्ट गर्ने भनेर बुझ्न गइरहेको छौँ। ल भिडियो स्टार्ट गरौँ। प्रोग्राम लेख्नुभन्दा अगाडि हामीले पहिला सिन्टेक्स थाहा हुनुपर्छ। पहिला सुरुमा हामीले CLS लेख्नुपर्छ। त्यसपछि हामीलाई त्यो प्याटर्न प्रिन्ट गराउनको लागि हामीलाई फर लुप स्टेटमेन्ट युज गर्न सक्छौँ। मैले यहाँ 1 to 5 किन लेखेको भनेर म अहिले बुझाउन गइरहेको छु। नेक्स्ट र एन्ड यो रहेको छ हाम्रो सिन्टेक्स। र यदि मलाई 1 2 3 4 5 त्यसपछि घट्दै घट्दै 1 सम्म आउनु छ भने त्यस्तो केसमा हामीले के लेख्छौँ भने ए को इक्वल टु 1 2 3 4 5 भनेर लेख्छौँ। र हामीलाई पहिलोचोटिमा -5 घटाउनु छ, त्यसपछि 4 घटाउनु छ, त्यसपछि 3 घटाउनु छ, त्यसपछि 2 घटाउनु छ। त्यसको लागि त्यसमा चाहिँ हामीले कन्सेप्ट के युज गर्छौँ भने पहिलो सुरु स्टेटमा चाहिँ हामीलाई के गर्नु छ भने प्रिन्ट गराउनु छ। सेम हामीले जे माथि लेखेको छौँ त्यही प्रिन्ट गराउनु छ, प्रिन्ट ए। त्यसपछि अर्कोचोटिमा चाहिँ हामीले के गराउनु छ भने त्यो ए को भ्यालुको लास्टकोलाई एउटालाई हटाउनु छ। त्यसको लागि हामीले लेख्छौँ ए इक्वल टु ए, यो डिभाइड होइन अर्को चाहिँ युज गर्नुपर्छ। हामीले यो एन्टर की भन्दा माथिपट्टि भेट्छौँ, उल्टोपट्टि फर्केको डिभाइड हुन्छ र 10 गर्न सक्छौँ। यसले चाहिँ के गर्छ भने वान्सको एउटालाई डिजलाई हटाइदिन्छ। र अब हामीले यसलाई रन गरेर हेऱ्यौँ भने यसले एन्सर दिन्छ। अब यहाँ हेरौँ मैले किन युज गरेँ भनेर। मैले 5 युज गरेको छु। किन युज गरेँ किनभने हामीसँग छ 1 2 3 4 5 5वटा डिजिट छ। त्यही भएर मैले यहाँ लुप पनि 5 चोटि गराएको छु। यदि तपाईँहरूलाई यहाँनिर 6 7 सम्म लेख्नु छ भने यहाँ पनि लेख्नु सक्नुहुन्छ 7 भनेर र यो काम गर्छ र यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले डिक्रिजिङ प्याटर्न प्रिन्ट गर्न सक्छौँ। र अहिले एक्सर्साइजको टाइम आएको छ। हजुरहरूले जुन माथिको प्याटर्न नेपाल र तलको नेपाल चाहिँ आफूले लेखेर यहाँनिर कमेन्ट बक्समा राखिदिनु होला र म सबैको कमेन्ट हेर्नेछु र तपाईँहरूले अहिलेसम्म कतिको बुझ्नुभएको छ भनेर हेर्ने पनि छु। लेफ्ट र राइटको युज गरेर गर्न सक्नुहुन्छ। मैले यो कसरी हुन्छ भनेर अब पहिलो भिडियोहरूमा नि भनिसकेको छु र यो एक्सर्साइज सबैले सल्भ गर्नुहुन्छ भन्ने आशा गरेको छु। यो इजी एक्सर्साइज छ, तपाईँहरूले यसलाई इग्नोर नगर्नुहोस् र यो चाहिँ एक्जाममा सोधिरहने क्वेसन पनि हो र कमेन्ट बक्समा राख्न चाहिँ नबिर्सनु होला। म सबैको हेर्नेछु र रिप्लाई पनि गर्नेछु। अन्य भिडियोहरूमा चाहिँ हामी फङ्सन प्रोसिडर र सब प्रोसिडरको हेर्नेछौँ। सब प्रोसिडर सिक्नुभन्दा अगाडि चाहिँ हामीले यसको सिन्टेक्स चाहिँ के हो भनेर पहिला बुझ्नुपर्छ। त्यसको लागि चाहिँ पहिला सुरु चाहिँ के लेखिन्छ भन्दाखेरि चाहिँ डिक्लेयर लेखिन्छ। सबै चाहिँ क्याप्स लकमा हुनुपर्छ। यहाँ चाहिँ मैले सब प्रोसिडरको सिन्टेक्स लेखेको छु। यहाँ चाहिँ पहिला सुरु चाहिँ के हुन्छ भन्दा डिक्लेयर हुन्छ, डिक्लेयर सब हुन्छ। अनि जुन चाहिँ मैले यो डट डटमा चाहिँ हामीले क्वेसनले जे भने त्यही अनुसार हामीले लेख्नुपर्छ। त्यही भएर मैले डट डट लेखेको छु। त्यसपछि कल लेख्नुपर्छ, यहाँनिर कल लेखेपछि एन्ड गर्नुपर्छ, त्यसपछि फेरि सब भनेर लेख्नुपर्छ, प्रिन्ट एन्ड। यस्तो चाहिँ हाम्रो सिन्टेक्स हुन्छ। अब चाहिँ हामी एउटा प्रोग्राम लेख्यौँ। यो चाहिँ अहिले एरर आएको छ, म यो हटाउँछु एकछिनमा। तर अहिले प्रोग्राम लेख्यौँ त्यसपछि चाहिँ अनि बुझिन्छ नि त के गरे भनेर। त्यही भएर मैले लेखेर राखेको छु। अब यो सब प्रोसिडर गर्नलाई चाहिँ हामीले एरिया अफ रेक्ट्याङ्गलको निकाल्छु, किनभने मैले अघिल्लो भिडियो पहिला भिडियोमा पनि मैले एरिया अफ रेक्ट्याङ्गल निकालेर गरेको थिएँ। त्यही भएर यो चाहिँ कन्सेप्ट चाहिँ बुझ्न अब सजिलो हुन्छ। त्यही माथि लेखेको जस्तै गरेर डिक्लेयर लेख्ने, त्यसपछि सब। म चाहिँ एरिया लेख्छु। मैले एरिया चाहिँ किन लेखेँ भन्दाखेरि हाम्रो एरिया अफ रेक्ट्याङ्गल निकाल्छ। त्यही भएर एरिया भन्यो भने चाहिँ डाइरेक्टली कन्सेप्ट बुझ्छ भनेर हाम्रो के निकाल्ने भन्दाखेरि एरिया निकाल्ने भनेर डाइरेक्टली कन्सेप्ट बुझ्ने भएर चाहिँ हामीले डिक्लेयर एरिया मात्र लेखायो। यदि हजुरलाई जे राख्न मन लाग्छ त्यही राख्न मिल्छ। अब यो ब्राकेटभित्र चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि हामीले के इनपुट माग्न सक्छौँ। जसरी हामीले एरिया अफ रेक्ट्याङ्गल निकाल्दा त हामीले लेन्थ र ब्रेथ चाहिँ इनपुट माग्ने भएको भएर मैले लेन्थ र ब्रेथ लेखेको छु। त्यसपछि अब एन्टर गर्ने गरिसकेपछि अब यहाँ चाहिँ हामीले इनपुट हामीले जे इनपुट माग्छौँ त्यो चाहिँ अब यहाँ लेख्नुपर्छ। जस्तो इनपुट हामीलाई लेन्थ एन्टर लेन्थ भनेर लेख्नु छ। त्यही भएर एन्टर द लेन्थ। त्यसै गरी अब ब्रेथ पनि इनपुट माग्नु छ। त्यही भएर म ब्रेथ पनि इनपुट माग्छु।
अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ कल जस्तो हामीले इनपुटहरू माग्ने चाहिँ यो डट डट लेखेको छु मैले यहाँनिर चाहिँ इनपुट माग्ने हामीले एक्चुअली अब कल लेख्नुपर्छ यहाँनिर हामीले यो प्लेसमा जे लेख्छौँ त्यही नै हामीले यहाँ कलमा लेख्छौँ मैले यहाँनिर एरिया लेखेको छु त्यही भएर म यहाँनिर कल पनि एरिया लेख्छु त्यसपछि एन्टर गरेपछि हाम्रो नेक्स्ट स्टेटमेन्ट यहाँ के छ एन्ड गर्नुपर्छ भनेपछि अब यहाँ एन्ड गर्नुपर्छ त्यसपछि के गर्ने भन्दा सब लेख्नुपर्छ त्यही भएर म सब लेख्छु अब सब लेखिसकेपछि अब यहाँनिर पनि लेख्नु छ सब चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ हाम्रो यो सब पछि हामीले जे लेखेका छौँ यो यति हामीले जे लेखेका छौँ नि यहाँनिर यो प्लेसमा त्यो प्लेसको चाहिँ हामीले यहाँ लेख्नुपर्छ हाम्रो यो डट ठाउँमा चाहिँ के हुन्छ भन्दा हाम्रो प्रोसेसिङ काम हुन्छ जसरी हामीले युजरबाट इनपुट माग्छौँ एल र बी त्यही भ्यालु चाहिँ यहाँ बोकेर लिएर आउँछ अब लिएर आइसकेपछि के गर्न सकिन्छ भन्दाखेरि ए इज इक्वल टु हामीले एरिया भनेर डिनोट गरेर ल त्यो चाहिँ भनेपछि सपोज मैले एरियालाई चाहिँ ए भनेर डिनोट गरेँ भने एरिया इज इक्वल टु लेन्थ इन्टु ब्रेथ गर्छु लेन्थ इन्टु ब्रेथ गरिसकेपछि अब यहाँनिर हामीले के गर्नु पऱ्यो अर्को स्टेटमेन्ट हाम्रो के छ अब प्रिन्ट गराउनु छ प्रिन्ट गराउनलाई अब के गर्नुपर्छ PRINT प्रिन्ट ARE एरिया अफ RECTANGLE रेक्ट्याङ्गल इज ए हामी भ्यालु त एरिया त हामीले एमा स्टोर गरेको थियौँ त्यही भएर ए प्रिन्ट गऱ्यौँ अब त्यसपछि म के गर्छु भन्दाखेरि एन्ड सब गर्छु किनभने यहाँनिर हाम्रो प्रिन्ट पछि एन्ड सब गर्नुपर्छ त्यही भएर एन्ड सब गर्छु र यो हाम्रो सिन्टेक्स अनुसार नै मैले यहाँ प्रोग्राम लेखिसकेँ सो डिक्लेयर यहाँनिर DECL यहाँनिर DECLARE ए हुनु पनि स्पेलिङ मिस्टेक भएछ अनि डिक्लेयर लेखेको छु जसरी मैले यहाँनिर माथिको जसरी छ त्यसै अनुसार मैले यहाँ लेखेको छु DECLARE डिक्लेयर सब अनि एरिया चाहिँ हामीले के निकाल्न थालेको त्यही भएर हामीले एरिया लेखेको र एल र बी चाहिँ हामीले किन माथि नै लेखेको भन्दाखेरि चाहिँ हामीलाई जे इनपुट गराउँछ हामीले भ्यालुलाई त्यो बोकेर लिएर आउँछ जस्तो हामीले एन्ड गऱ्यो भने त प्रोग्राम त एन्ड हुने हो नि त त्यसैले यहाँ कल एरियाबाट चाहिँ के हुन्छ भन्दाखेरि यो एरिया चाहिँ बोकेर यहाँ तल जान्छ ए कल एरियालाई बोला भएर अब यहाँ एरिया यहाँको एक्टिभेट हुन्छ अनि यहाँको लेन्थ र ब्रेथको जे भ्यालु छ त्यो पनि बोकेर लिएर जान्छ एल र बीमा अब यहाँ अनि त्यसपछि नेक्स्ट स्टेटमेन्ट चल्छ चलेपछि ए इज इक्वल टु एल इन्टु बी हुन्छ लेन्थको भ्यालु चाहिँ हाम्रो जे युजरले इनपुट गरेर त्यही हुन्छ र ब्रेथको पनि त्यही हुन्छ भनेपछि एरिया इज इक्वल टु लेन्थ इन्टु ब्रेथ हुन्छ भनेपछि प्रिन्ट द एरिया अफ रेक्ट्याङ्गल इज ए हाम्रो एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो त्यही भएर एमा चाहिँ स्टोर भएको भएर ए चाहिँ आर प्रिन्ट हुन्छ र हाम्रो प्रोग्राम रन हुन्छ त्यसैले अब यहाँ यो मात्र रन गऱ्यो भने त अहिले हामीले एरर आउँछ त्यही भएर म यसलाई सेन्ट्रल एक्स गर्छु र अब यहाँनिर रन गरी हेरौँ के रिजल्ट आउँछ सिन्टेक्स एरर अन 4th लाइन भनेर अहिले हामीले डिक्लेयर चाहिँ गर्न बिर्सिएर जसरी कल एरिया भनेर आएपछि अनि एल र बीको भ्यालु चाहिँ बोकेर जाने भनेर यहाँनिर मेन्सन गर्न बिर्सिएर रहेछु त्यही भएर अब यहाँ कल एरिया एल बी भनेर यसरी लेखिसकेपछि अब तल यसलाई कल गर्छ सबलाई कल गरेपछि यो एरियाको जे भ्यालु छ त्यो चाहिँ आएर यहाँ स्टोर हुन्छ स्टोर भएपछि अरू क्यालकुलेसन हुन्छ अब प्रोग्रामलाई रन गरी हेरौँ एन्टर द लेन्थ भनेको छु मैले अब लेन्थ चाहिँ 10 राखेँ र ब्रेथ चाहिँ मैले 9 राखेँ अब 90 प्रिन्ट गरेको छु किनभने लेन्थ एल इन्टु बी हुन्छ र लेन्थ 10 छ र 9 छ भने 10 9 चाहिँ 90 त्यही भएर एरिया 90 प्रिन्ट गरेको छु अरू बेला भयो भने चाहिँ हामीले सेन्ट्रल एक्स यो चाहिँ आएर यहीँनिर लेखिदिन्थ्यौँ भने यहीँनिर लेखिदिन्थ्यौँ यहीँ लेख्थ्यौँ यसरी लेखेर हामीले प्रिन्ट आउट गर्थ्यौँ यदि अरू केही पनि लेख्दैन थियो योभन्दा सब यो इनपुटभन्दा माथिको हामीले केही पनि लेख्दैन थियो खालि यति मात्र लेखेर डाइरेक्टली एन्ड मात्र गर्थ्यौँ भनेर हाम्रो प्रोग्राम चल्थ्यो भने यो प्रोसिड्युर चाहिँ क्लासमा डिभाइड भइदिन्छ जस्तो माथि एउटा पार्टमा डिभाइड भएको हुन्छ तल अर्को पार्टमा डिभाइड हुन्छ तर हामीले यो इनपुट ल्याएर यहीँ तल पनि लेखेर रन गर्न मिल्छ तर माथि लेख्यो भने चाहिँ हाम्रो फङ्सन प्रोसिड्युरसँग पनि मिल्छ र सजिलो हुने भएर मैले चाहिँ यसरी सिकाएको छु यहाँ लेख्दा पनि रन गरेर हेर्दा चल्छ फेरि लेन्थ 10 राखी र ब्रेथ 9 राखी भने हाम्रो 90 नै प्रिन्ट आउट गर्छ तपाईलाई यही नै सजिलो लाग्छ भने चाहिँ यही नै गर्नु र अब नेक्स्ट भिडियोमा चाहिँ हामी फङ्सन प्रोसिड्युर सिक्नेछौँ यदि हामीले सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युर हेर्यो भने दुईटै एउटै खालको लाग्छ तर अब यसको डिफ्रेन्स कसरी छ र लेख्ने प्याटर्नमा के फरक छ भनेर हामीले डिटेलली डिफ्रेन्सिएट गरेर सेम प्रोग्राम चाहिँ रन गरी हेर्छौँ यहाँ सब थियो भने सब प्रोसिड्युर डिनोट गर्थ्यो भने यहाँनिर चाहिँ फङ्सन भनेर फङ्सन प्रोसिड्युर डिनोट गर्छ त्यसपछि हामीले एरिया जसरी हामीले एरिया लेखेका थियौँ भने अब यहाँ पनि एरिया नै लेख्यौँ हामीले यो प्रोग्राममा पनि हामीले एरिया अफ रेक्ट्याङ्गलै निकाल्नेवाला छौँ त्यही भएर अब एरिया नै लेख्छौँ र यहाँनिर हामीले लेन्थ र ब्रेथ मागे जसरी हाम्रो पनि यहाँनिर लेन्थ र ब्रेथ नै माग्छौँ त्यसपछि हाम्रो इनपुट माग्ने काम पनि यहीँनिर हुन्छ इनपुट
एन्टर द लेन्थ, त्यसपछि इनपुट एन्टर द ब्रेथ। सब प्रोसिडरमा चाहिँ हामीले प्रिन्ट गर्ने यो चाहिँ हामीले तलै सबको तल गरेका थियौँ भने हामीले यसमा चाहिँ के गर्नु, फङ्सन प्रोसिडरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो प्रिन्ट आउट गर्ने काम चाहिँ हामीले माथि ल्याएर गर्नुपर्छ, त्यही भएर 2 लाइन छोड्नुपर्छ। त्यसै गरी सब प्रोसिडरमा हेऱ्यौँ भने हामीले यहाँ कल एरिया भनेर डिक्लेयर गरेका थियौँ भने फङ्सन प्रोसिडरमा चाहिँ हामीले यहाँ कल एरिया भनेर लेखिरहनु पर्दैन, हामीले यहाँ कल भनेर चाहिँ मेन्सन गर्नु पर्दैन, डाइरेक्टली हामी तल जान्छौँ, एन पछि तल जान्छौँ। यहाँ एन भए जस्तै गरी यहाँ पनि एन हुन्छ र तल जान्छौँ। यहाँ चाहिँ हामीले लेख्छौँ, त्यहाँ सब भए जस्तै गरी यहाँ चाहिँ हामीले लेख्छौँ फङ्सन एरिया एल र बी। र सब प्रोसिडरमा चाहिँ ए इज इक्वल टु लेन्थ इन्टु ब्रेथ छ। त्यसै गरी हामीले यहाँ पनि के गर्छौँ भन्दाखेरि ए इज इक्वल टु लेन्थ इन्टु ब्रेथ भनेर लेख्छौँ। यो हामीले एरिया, हामीले जे नाम लेखेका छौँ नि, हामीले यो माथि एरिया भनेर डिक्लेयर गरेका छौँ, त्यसैले हामीले अब के गर्छौँ भन्दाखेरि एरिया लेख्छौँ। यो चाहिँ माथिपट्टि लिएर जाने तरिका हो। सब प्रोसिडरमा चाहिँ हामीले यहीँनिर लेखेका थियौँ, यसभित्र तल यहीँ लेखेको थियो, एरियाको भ्यालु आएको थियो, त्यही भएर यहीँ लेखेको थियौँ भने हामी डाइरेक्टली ए लेख्यौँ। तर यहाँनिर लेख्नलाई चाहिँ हामीले एरिया लेख्नुपर्छ। यो स्टेटमेन्टको जे नाम छ हामीले यहाँनिर मास लेख्या भए मासै लेख्न हुन्छ, जे लेख्या भए पनि हामीले यहाँनिर जे डिक्लेयर गरेका छ एरिया डिक्लेयर गरे भएर अनि एरिया लेख्ने, जस्तै यहाँनिर अरू डिक्लेयर गरे भए अरू नै लेख्न सकिन्थ्यो। अनि एरिया देख्ने जुन चाहिँ यसबाट भ्यालु आयो यहाँनिर ए इज इक्वल टु एल इन्टु बी हो, त्यही ए चाहिँ ल्याएर यहाँ लेख्ने। अब एरिया इज इक्वल टु ए हुन्छ। त्यसपछि के गर्ने भन्दाखेरि हामीलाई एन्ड गरिदिने, अम्बपछि एन्ड तर एन्ड के गर्ने हामीले एन्ड फङ्सन। यहाँ चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि प्रिन्ट एरिया अफ RECTANGL रेक्ट्याङ्गल इज कमा लेख्ने, अनि हाम्रो एरियामा गएर भ्यालु स्टोर भएको भएर अब यहाँ चाहिँ हामीले लेख्न सकिन्छ एरिया। इनकरेक्ट नम्बर अफ आर्गुमेन्ट पास टु द फङ्सन अन करेन्ट लाइन भनेर यस्तो चाहिँ किन भयो भन्दाखेरि हामीले एरिया भनेर डिक्लेयर त गऱ्यौँ। यहाँ चाहिँ हामी के लेख्छौँ भन्दाखेरि एरिया, जुन चाहिँ हाम्रो एरिया त आएर यहाँ एरियामा बसेको, जस्तो म अब एरिया नसटाएर अब बी लेखिदिन्छु, बी इज इक्वल टु लेख्छु अनि एरियाबाट लेन्थ कमा ब्रेथ लेख्छौँ र यहाँ चाहिँ ल्याएर प्रिन्ट के गर्छौँ भन्दाखेरि बी प्रिन्ट गर्छौँ। अब चाहिँ के हो भन्दाखेरि एरियाको भ्यालु चाहिँ यहाँ हामीले जे माथि लेखेको छ त्यही नै हामीले लेख्नुपर्छ। त्यसपछि अनि हामीले जे भ्यालु आयो त्यो चाहिँ यतापट्टि साइडमा लेख्नुपर्छ। त्यसपछि एरियामा चाहिँ गएर यो ए को भ्यालु चाहिँ गएर एरियामा स्टोर भयो। स्टोर भएपछि के हुन्छ भन्दाखेरि एरियाको भ्यालु चाहिँ आएर यहाँनिर बीमा आएर स्टोर हुन्छ। यदि हामीले एल र बी चाहिँ लेखेनौँ भने चाहिँ यहाँनिर रङ भन्छ, इनकरेक्ट नम्बर अफ आर्गुमेन्ट पास टु द फङ्सन अन करेन्ट लाइन भन्छ। त्यसैले हामीले यहाँ चाहिँ लेन्थ कमा ब्रेथ चाहिँ हामीले लेख्नै पर्छ। भनेपछि बीमा गएर चाहिँ अब त्यो एरियाको भ्यालु चाहिँ गएर बीमा स्टोर भयो। बीमा स्टोर भएपछि बी चाहिँ गएर प्रिन्ट गरिदियो भनेपछि हाम्रो प्रोसेसिङ काम सक्यो। यसै गरी हामीले यदि सब प्रोसिड्युरमा हेऱ्यौँ भने चाहिँ हामीले यसरी प्रोग्राम चलेको छैन। यहाँनिर चाहिँ प्रिन्ट गर्ने काम चाहिँ हामीले तल गरे भएर चाहिँ हामीले यहाँनिर यस्तो झन्झट गर्नु परेको छैन। तर यहाँ चाहिँ हामीले एरिया ए भनेर जे नाम छ त्यही नामअनुसार डिक्लेयर गरेर ए को यहाँनिर एकोमा भ्यालु आहा एल इन्टु बीको, त्यही भएर ए चाहिँ हामीले यहाँ लेखेको छु एरियामा गएर भ्यालु बस्छ। त्यसपछि आएपछि बीमा आउँछ, फेरि बीमा एरियाको भ्यालु गएर बस्छ, बी चाहिँ हामीले प्रिन्ट आउट गर्ने। अब चाहिँ हामी समरी गरौँ यो भिडियोमा हामीले के गऱ्यौँ भनेर। सब प्रोसिड्युरमा हामीले सब भनेर डिक्लेयर गरे जसरी यहाँ चाहिँ हामीले फङ्सन भनेर डिक्लेयर गर्नुपर्छ। त्यसै गरी हामीले यहाँ कल एरिया भनेर डिक्लेयर गरेका छौँ भने सब प्रोसिड्युरमा हामीले यहाँनिर फङ्सन प्रोसिड्युरमा चाहिँ हामीले कल एरिया भनेर डिक्लेयर गर्नु पर्दैन। सब प्रोसिड्युरमा चाहिँ हामीले प्रिन्टिङ आउट गर्ने काम चाहिँ सेकेन्ड प्रोग्राममा गरेका छौँ भने अब यहाँ चाहिँ हामीले फर्स्ट प्रोग्राममै गर्नुपर्छ। यहाँ माथि नै गर्नुपर्छ। गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि प्रिन्ट आउट गर्ने काम भइसकेपछि अब हामीले एन्ड लेख्नुपर्छ। एन्डले चाहिँ यहाँ क्लोज हुनु भनेर डिनोट गर्छ। तर यो हाम्रो एक्चुअली भइरहेको चाहिँ कसरी छ भन्दाखेरि डिक्लेयर सब एरिया भनेर भाउ हुन्छ, त्यसपछि कल एरिया हुन्छ। कल एरिया भनेर कल गरेपछि सब एरियामा जान्छ। गएपछि लेन्थको भ्यालु फाइन्ड आउट एरियाको भ्यालु फाइन्ड आउट गर्छ। एरियाको भ्यालु फाइन्ड आउट गरिसकेपछि एमा गएर एरिया अफ रेक्ट्याङ्गल इज यति भ्यालु भनेर प्रिन्ट गर्छ। गरेपछि एन्ड सब गरिदिन्छ, सब सिद्धिन्छ भनेर डिक्लेयर गर्छ। डिक्लेयर गरेपछि एन्ड हुन्छ हाम्रो प्रोग्राम अनि सकिन्छ। त्यसै गरी यहाँ पनि यसै गरी हुन्छ। बीम भनेपछि यहाँ गएपछि कल त हामीलाई चाहिँदैन यहाँनिर, तर यहाँ अटोमेटिक बुझ्छ कि अब हामीले तल फङ्सनमा जान्छ भनेर। त्यसपछि फङ्सनमा गएपछि हाम्रो एन्ड फङ्सन भएपछि फङ्सन सकिन्छ अनि त्यसपछि आएर एन्ड हुन्छ। यसरी हामीले एउटा प्रोग्राम लेखेर चाहिँ सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युरलाई डिफ्रेन्सिएट गर्यौँ। र यसै गरी यदि हामीले 2-3टा अरू प्रोग्राम लेख्यौँ भने चाहिँ हामी यसरी क्लियर हुन्छौँ कि यो कसरी काम भइरह भनेर।
सिरिज प्रिन्ट आउट गर्नेछौँ जसमा 1 4 7 हुँदै 10 टर्मसम्म डिस्प्ले हुन्छ। ल भिडियो सुरु गरौँ। मैले चाहिँ त्यो सिरिज प्रिन्ट आउट गर्नलाई कोड लेखिसकेँ र अब रन गरी हेरौँ के रिजल्ट आउँछ। देख्न सकिन्छ प्रिन्ट आउट भएको छ, तर यो चाहिँ भर्टिकली प्रिन्ट भएको छ। त्यो हटाउनलाई चाहिँ म के गर्छु भन्दाखेरि यसो हटाउनलाई चाहिँ मैले यो सिम्बल युज गर्छु। त्यसपछि रन गरौँ। यहाँ चाहिँ 1 4 7 10 हुँदै यो सिरिज प्रिन्ट आउट भएको छ। 1 2 3 4 5 6 7 8 9 10 10वटा टर्म प्रिन्ट भएको छ। यो प्रोग्राम चाहिँ कसरी चलेको छ भनेर म सर्ट तरिकाले भनिदिन्छु। पहिला सुरु चाहिँ के भयो भने CLS भयो, त्यसले क्लियर द स्क्रिन गर्छ। A = 1 छ, एमा चाहिँ गएर भ्यालु 1 स्टोर भएको छ। त्यसपछि फर I = 1 to 10 छ। यो लुप चलाएको छ। लुपमा चाहिँ I को भ्यालु चाहिँ पहिला 1 हुन्छ, 10 हुन्छ, अनिदेखि 1 देखि 2 3 4 हुँदै 10 सम्म पुग्छ। त्यसै गरी अब चाहिँ प्रिन्ट A भनेर भनेको भनेपछि A को भ्यालु त 1 छ, त्यसरी 1 प्रिन्ट हुन्छ। तल आउँछ A = A+3 भनेपछि A को भ्यालु 1 छ, 1 + 3 भनेको 4 हुन्छ। A को भ्यालु 4 प्रिन्ट हुन्छ। यहाँनिर 4 प्रिन्ट भइहाल्दैन। अब त्यसपछि नेक्स्टबाट माथि जान्छ। माथि गएपछि फर I को भ्यालु अब 2 हुन्छ। 2 भनेपछि अब 10 चोटि चल्छ भन्दा हुन्छ होइन। अनि एक चोटि गरेर 10 चोटि चल्छ। अब हामी दोस्रो चोटि चलिरह, दोस्रो चोटि चल्दाखेरि चाहिँ A को भ्यालु 4 आहा, त्यसरी 4 प्रिन्ट हुन्छ। अनि त्यसपछि यहाँनिर 4 A को भ्यालु 4 छ। अब यहाँ 4 A कोमा गएर 4 बस्छ, 4 + 3 7 हुन्छ। 7 अब नेक्स्टबाट माथि जान्छ। नेक्स्टबाट माथि गएपछि 7 प्रिन्ट हुन्छ। त्यसै गरी हुँदा हुँदै चाहिँ 10वटा टर्म चाहिँ प्रिन्ट हुन्छ। किनभने 1 to 10 भने 10 भनेको चाहिँ 10 चोटि चाहिँ हाम्रो लुपिङ स्टेटमेन्ट चल्छ भनेर बुझिन्छ। अब चाहिँ म के गर्छु भन्दाखेरि यो स्टेटमेन्टलाई चाहिँ अब सब प्रोसिड्युरमा लेख्छु। मैले चाहिँ सब प्रोसिड्युरको फर्मेटमा लेखिसकेको छु। अब रन गरी हेर्छु के रिजल्ट आउँछ। पहिले जसरी 1 4 7 यसरी प्रिन्ट आउट भएको छ। यदि तपाईँलाई सब प्रोसिड्युर आउँदैन भने चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ सब प्रोसिड्युर कसरी चल्छ भनेर इजी तरिकाले बुझाएको छु। लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नु होला। यदि तपाईँहरूले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ DD च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। द्याट्स अल फर टुडे। सी यू इन अनदर ट्युटोरियल।